नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी थाक्रे गाउँपालिकामा छौँ। थाक्रे गाउँपालिकाको कार्यालयमा बाट यहाँहरूलाई यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। यो छलफल आज हामीसँग रहनुभएका गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यसँग छलफल गर्दैछौँ। थाक्रे गाउँपालिकाको विकास र विकास निर्माण र यहाँ भएका प्रगतिका बारेमा आजको कार्यक्रम केन्द्रित छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यतिखेर गाउँपालिका के काम गरिरहेछ? अब गाउँपालिका यतिखेर अलिकति अलि रेस्ट गर्ने टाइम जस्तो पनि हो भने चाहिँ खाता बन्द छ। तर पनि हामीले यसलाई यो महिना नै गाउँपालिकाबाट असार 10 गते विनियोजित योजना र रकमहरूलाई व्यवस्थित गर्दै यसका उपभोक्ता समिति निर्माण योजना एस्टिमेट गराउने कुरा र योजनालाई वर्गीकरण गर्दै प्रायोरिटी तोक्ने कुरा वडापालिका बैठक बसेर सबै योजनाका साथ अगाडि बढ्ने भन्ने निर्णय गरेका छौँ। त्यही भए अभियान अन्तर्गत सबै वडाका वडा अध्यक्षहरूले त्यसलाई यसपालि हामीसँग समय पनि छैन, निर्वाचन आउने वर्ष र हाम्रो कार्यकालको अन्तिम वर्ष भएको कारणले गर्दा छिटोभन्दा छिटो योजनाहरू शुभारम्भ गर्ने र सम्पन्न गर्ने भन्ने हाम्रो प्लान हो। त्यो प्लान अनुरूप नै वडाका वडा जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ। गाउँपालिका पनि पालिका स्तरका योजनाहरू एस्टिमेट गराउने, टेन्डर समयमा निकाल्ने यही प्लानका साथ अगाडि बढेका छौँ। त्यो सँगसँगै अब हामीले विगत वर्षको यो सार्वजनिक सुनवाई कार्यक्रमलाई पनि सेड्युल बनाएका छौँ। यो भदौको पहिलो हप्ता नै हामी त्यो काम पनि सम्पन्न गर्छौँ र हामी हरेक वडामा एउटा पालिकाको बैठक बसेर त्यसको योजनाको वर्गीकरण र जिम्मेवारी निर्वाचित जनप्रतिनिधिहरूलाई कुन कुन योजना कसले चाहिँ प्राथमिकतामा राखेर हेर्ने भन्ने विषयको चाहिँ सेड्युल तयार गरेर ल त्यसरी उपाधि जाने हाम्रो विगतको परम्परा पनि छ। त्यसरी व्यवस्थापन गरेर जाने र अलिकति हाम्रो न्यायिक समितिमा आएर अलिक अगाडिदेखि बसेका केही मुद्दाहरू यो अलिक फुर्सदको टाइम पनि भएको कारणले गर्दा यसलाई सम्पन्न गर्नुपर्छ भन्ने विषयलाई पहिलो प्राथमिकता राखेर काम गरिरहेको छ। पालिकाको 4 वर्ष अवधि बिताउनुभयो। थाक्रे गाउँपालिका भन्यो भने यस्तो यस्तो काम चाहिँ हामीले देखाउने काम यो गऱ्यौँ भनेर भन्न सकिने चिज के छन्? पहिला कुरा त अब तपाईँले भने जस्तै सबै गरिआएकै काम बाटो बनाउने कुरा विगत पनि भएको थियो अथवा भोलि पनि हुन्छन्, खानेपानी विगत पनि भएको थिए भोलि पनि हुन्छन्, वा विद्यालय भवनका कुरा विगत पनि थिए भोलि पनि हुन्छन्। तर पनि त्यसलाई व्यवस्थित गर्ने कुरा र मलाई लाग्छ 80% जनताले अहिले एक घर एक धारा स्वच्छ खानेपानी खाने वातावरण बनिरहेको छ पहिलो कुरा। दोस्रो कुरा हामीले हिजो चुनावमा प्रतिबद्ध पनि व्यक्त गरेका थियौँ कि हरेक वडामा एउटा सडक चाहिँ हामी मानौँ 12 महिना चल्न सक्ने बनाउँछौँ भनेर भनेका थियौँ। त्यो पनि कुरा हुने लगभग अन्तिम चरण छ, पुरा अवस्थामा छ। अर्को हामीले काठे पोल विस्थापन गरेर स्टिल पोल अथवा थलाम पोल व्यवस्थापन गर्छौँ भनेका थियौँ। त्यो चाहिँ अब 600-700 पोल आइपुग्दैन, त्यो लेभलले हामी यसलाई अगाडि बढाइरहेछौँ र नमुनाकै रूपमा हामीले आइसकेपछि नै गरे नयाँ काम चाहिँ के त भर भन्ने विषय जोडिन सक्छ। पहिलो कुरा हामीले यो गाउँपालिकालाई सबै घरलाई परिवारभित्र आबद्ध गर्नको लागि एउटा गेम चेन्जर प्रोजेक्ट पनि भन्छौँ हामी यसलाई, महिला सशक्तिकरण संस्थागत विकास परियोजना भनेर एउटा कार्यक्रम सञ्चालन गरेका छौँ जहाँ 5,000 भन्दा बढी घरधुरी आबद्ध भइसक्नु भएको छ। हाम्रो 7,316 घरधुरी छ र 225 समूह अहिले सञ्चालित छन्। त्यो समूहभित्र सबै आबद्ध हुनुहुन्छ र उहाँहरू क्रियाशील पनि हुनुहुन्छ र उहाँहरूले हिजो मनमोहन अधिकारीको सरकारको पालामा भए जस्तै आफ्नो गाउँ आफ्नो बनाऊ भन्ने नारालाई सार्थकता दिन चौतारा सफा गर्ने, बाटो सफा गर्ने, विद्यालय भवन सफा गर्ने, सामाजिक अभियान विकृति विसङ्गति विरुद्धका अभियानहरू सञ्चालन गर्ने, प्लेकार्ड सहितको सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र मासिक बचत पनि गर्ने। तर मासिक बचत त अरू सहकारीले पनि गर्छ, तर त्यसको अलिक फरक छ। यो बचत त्यहाँ जम्मा गरेपछि आयमूलक काममा लगानी गर्ने, त्यो उहाँहरूले जम्मा गरेको बचत 20% गाउँपालिकाले प्रोत्साहन स्वरूप दिने, उहाँहरूलाई 20% प्रोत्साहन स्वरूप जम्मा गरिदिएपछि त्यो उहाँहरूले महिनाको कम्तीमा 1 दिन नभए 2 दिन चाहिँ सामाजिक काम गर्नुपर्ने, त्यो हाम्रो गाउँपालिकाभित्रका योजनाहरूको सरसफाइको व्यवस्थापन, खानेपानी सरसफाइको व्यवस्थापन, त्यो काम गरिरहनु भएको छ र सबै समूहमा आबद्ध गराइसकेपछि गाउँपालिका र उहाँहरूको बिचको सम्बन्ध सहकार्य सँगै जान सकिँदैन, गाउँपालिका के गर्दैछ भन्ने कुरा एउटा नजिर स्थापित भएको छ। त्यो सँगै उहाँहरूलाई नीतिगत रूपमा उहाँहरूलाई नेतृत्वमा ल्याउने कुरामा पनि 225 समूहमध्ये अध्यक्ष उपसचिव र कोषाध्यक्ष 3 जना हुँदा त 675 मान्छे नेतृत्व गर्नुहुन्छ त्यहाँ, बाँकी अझै हामीसँग लगभग 50 जति समूह बन्न बाँकी छ। त्यसो गर्दा महिलाको नेतृत्व स्थापित गर्ने, हिजो महिलाहरूलाई नेतृत्वमा ल्याउनको लागि सदस्यमा उठ भन्नको लागि हात जोड्नुपर्ने बस्दिन भन्ने अवस्थाको अन्त्य भएको छ भन्ने हाम्रो बुझाइ छ। त्यो सँगै हरेक वान डोर सिस्टमका आधारमा त्यही समूह मार्फत कुनै पनि एनजिओ आयो भने कुनै पनि योजना अनुसार छुट्टै समूह बनाइरहने, त्यो परियोजना समुद्र मात्रै उहाँहरू बस्ने, फेरि त्यसको अस्त व्यस्त हुने कुराको अन्त्य पनि भएको छ। अनि त्यस्तै गरी हामीले अर्को एउटा अभियान चाहिँ लघु वित्तहरूलाई पनि विस्थापित गर्ने
उहाँहरूले जम्मा गरेर पुँजीसहित हामीले क्रस गर्दै जाँदा भन्ने एउटा अभियान छ, यो महत्त्वपूर्ण काम गऱ्यौँ भन्ने हामीलाई लाग्छ। अर्को कुरा, अहिले हामीले निःशुल्क शिक्षाका हिसाबले ठाकरेमा नेपाल सरकारले संविधानमा अथवा 2072 सालको संविधान वा यो लोकतन्त्र गणतन्त्र संहिता आइसकेपछिको जननिर्वाचित जनप्रतिनिधि जनताले चुनेर पठाएको जनप्रतिनिधिबाट लेखिएको संविधानमा मौलिक हकको रूपमा स्थापना भएको स्थापित भएको त्यो धारा तफालाई मध्यनजर राख्दै हिजो हामीले यो निःशुल्क शिक्षा त भन्यौँ तर भर्नाका नाममा परीक्षाका नाममा अथवा विद्यालय मर्मतका नाममा शौचालय निर्माणका नाममा विभिन्न इस्युले पैसा उठाउनु पर्ने शिक्षकहरूको बाध्यता व्यवस्थापन समिति बाध्यतालाई अन्त्य गर्दै गाउँपालिका आफैले 95 दरबन्दी माध्यमिक विद्यालय आधारभूत विद्यालयमा 95 दरबन्दी क्रिएट गरेर निःशुल्क शिक्षालाई व्यवहारमै परिणत गराएको छ। त्यो सँगै हामीले परीक्षाका नाममा पनि परीक्षा गाउँपालिकाले व्यवस्थापन गर्छ, कावि गाउँपालिकाले दिन्छ, परीक्षा शुल्क गाउँ अरू खर्च लाग्ने कुरा शरीर नमस्लन्दको व्यवस्थापन गाउँपालिकाले गर्छ र भर्ना शुल्क पनि दिँदैन। त्यसलाई त्यति मात्र नभएर गुणस्तरीय कसरी बनाउन सकिन्छ भन्ने कुरा अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्ने र व्यापक यसपालिको हामीले बजेटमा के निर्णय गरेका छौँ त भन्दा उहाँहरूलाई शिक्षकहरूलाई एउटा कुरा खड्किया छ, यो संहिता आइसकेपछि निर्वाचन भइसकेपछि विषयगत तालिम भएको विषयगत तालिमको अभावका कारणले गर्दा शिक्षकहरूलाई आफ्नो पेसा र समयअनुसारको त्यो एजिटिज हुने वा परिचित हुने कुरालाई समस्या भएको छ, त्यो व्यवस्थापन गर्ने भन्ने यसपालि पहिलो प्राथमिकतामा राखेर हामी त्यो अभियान सञ्चालन गरेका छौँ र हामीले हातले लेखेका चिठी पत्रहरूलाई अन्त्य गर्ने भनेर हरेक विद्यालयले कम्प्युटर तालिम हिजो नलिनु भए भए पनि लिनुपर्छ भनेर हामीले हरेक विद्यालयमा एउटा कम्प्युटर व्यवस्थापन गर्ने यो खालको कार्यक्रम पनि अगाडि लिएर आएछौँ। र अर्को कुरा, हामीसँग एउटा क्याम्पस छ, त्यो क्याम्पसलाई हिजो पनि थियो क्याम्पस तर व्यवस्थापन समितिको अध्यक्ष त्यो क्याम्पस सञ्चालन समितिको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ अहिले पुनर्गठन पछाडि हामीले बनाएको छौँ र हामीले एउटा घोषणा गरेका छौँ त्यो सिप सिक्ने स्थानसहितको क्याम्पस हुनेछ, हामी त्यसलाई पढाइ मात्रै होइन सिप पनि सिकाउँछौँ भन्ने निर्णय गरेका छौँ र तल पढाउँछौँ माथिल्लो तलामा चाहिँ सिप सिकाउँछौँ, त्यो सिपको लागि हामीले केही सम्झौता पनि भइसकेका छन्, चाहे त्यो मोबाइल बनाउने कुरा, कम्प्युटर बनाउने कुरा अथवा रेफ्रिजरेटर बनाउने कुरा अथवा वाटर पम्प बनाउने कुरा अथवा अरू विभिन्न किसिमका कुराहरूलाई उहाँहरूको चाहना अनुसारको माथिल्लो तलामा सिप सिकाएर सिपयुक्त विद्यार्थी उत्पादन गर्ने र उहाँहरूलाई निःशुल्क त्यो पनि क्याम्पसमा पनि हामीले भर्ना अभियानलाई पैसा पनि दिएका छैनौँ र घरमा बस्ने विशेष गरेर बुहारी शिक्षा बुहारीहरू घरमा आउनुहुन्छ 12 पास गर्नेहरूलाई अनिवार्य रूपमा तपाईँहरू त्यहाँ आउनुहोस् भनेर त्यसलाई व्यवस्थापन गर्ने कुरा गर्यौँ। अर्को काम, हामीले यो ज्योति माध्यमिक विद्यालयमा प्लस टूमा साइन्स यसपालिबाट हामी त्यो अभियानमा छौँ, त्यसलाई ल्याब सञ्चालनको लागि त्यो विनियोजन भइसक्यो, टेन्डर भइसकेको काम सुरु भएको छ। हामीले म्याथ साइन्स र इङ्ग्लिसको टिचर भ्याकेन्सी गर्दा यहाँ एकजना पनि छैन ठाकरेमा, अन्त्यबाट हायर गर्नु त्यो पनि आउनुहुन्न, गत वर्ष नभएर दसैँ दरबन्दीमा व्यवस्थापन गर्न सकिएन र यसपालिबाट हामी प्लस टूमा साइन्स ज्योतिमा सञ्चालन गर्ने, त्यसलाई हामी फेरि त्यो विद्यार्थीहरू त्यहाँ बस्दाखेरि कोठा भाडा नपर्ने भनेको त्यहीँ बस्ने एउटा विद्यालयको आफ्नै भवनमा केटाहरू बोइजहरू त्यहाँ बस्नुहुन्छ, महिलाहरूलाई बोइजहरूलाई एउटै ठाउँमा राख्दा राम्रो नहुने भइसकेपछि उहाँहरूलाई महिलाहरू अथवा बहिनीहरूलाई चाहिँ अरू कसैको घरमा बरु फ्ल्याटै भाडामा लिन्छौँ तर त्यो हामी व्यवस्थापन गर्छौँ। यसको मतलब के हो त भन्दा हाम्रो राम्रो उत्पादन ठाकरेमै होस्, उच्च शिक्षा हासिल गर्नको लागि अथवा प्लस टूमा साइन्स पढिसकेपछि त डिप्लोमा पनि साइन्सै पढ्न सक्ने हुन्छ, बिएससी पढ्छ भोलि त्यही मान्छे डक्टर बन्ने ढोका खुल्छ, त्यही मान्छे इन्जिनियर बन्ने ढोका खुल्छ भन्ने हिसाबले यसलाई पहिलो प्राथमिकता राखेर कुरा गरेका छौँ। अर्को काम, हामीले अहिले यो वडा नम्बर 8 गणेश चौर भएर असाध्यै प्रख्यात छ, 292 रोपनी जमिन त्यहाँ सार्वजनिक जमिन छ, त्यो ठाउँमा मदन भण्डारी महाविद्यालय भनेर हामीले सञ्चालन गर्ने तयारीमा छौँ र त्यसको राष्ट्रिय योजनाबाट अहिले 2,49,00,000 रकम पैसा परेको छ, त्यसको सबै डिजाइन सर्वे भइसकेका छ र त्यसमा चाहिँ प्राविधिक विद्यालय त्यहाँ प्राविधिक पनि पढाइन्छ औद्योगिक पनि पढाइन्छ, हामी अहिलेसम्म प्राविधिक र औद्योगिकभित्र मात्रै गएनौँ, हाम्रा शिक्षकहरू परम्परागत शैलीका भए हामीसँग सर्टिफिकेट मात्रै भयो भने सिपयुक्त सर्टिफिकेट निर्माण गर्ने अभियान अन्तर्गत मदन भण्डारी महाविद्यालय मदन भण्डारी प्रौद्योगिक महाविद्यालय भनेर त्यो खोल्ने अभियानमा हामी लागिरहेछौँ र हाम्रो यो शिक्षाका क्षेत्रमा हामीले गरेका विषयहरू यी हुन् भने अब अरू स्वास्थ्यलाई हामीले अहिले माध्यमिकलाई मात्र ल्याब थियो, यसपालि भूमिस्थान स्वास्थ्य चौकीमा ल्याब र केवल स्वास्थ्य चौकी र तसर्थ स्वास्थ्य चौकीमा न्यूनतम प्राथमिक सेवा पाउनुपर्छ, उपचार सेवा पाउनुपर्छ भन्ने उद्देश्य अनुरूप हामीले अरू 3 ल्याब विस्तार गर्ने गरी निर्णय गरेका छौँ, त्यहाँबाट ल्याब सञ्चालन गर्छौँ। अर्को एउटा 70 प्रकारका औषधिहरू त नेपाल सरकारले शुल्क दिन्छ तर हामीले चाहिँ अर्को एउटा प्लस गराएको छौँ मानसिक रोगको औषधि, त्यो मानसिक रोगको औषधि चाहिँ अब हामीले हेर्दाखेरि मानसिक रोगीहरू सडकमा आइसकेपछि मात्रै हामी मानसिक भन्ने गरेका छौँ, हाम्रो परम्परा त्यस्तो छ तर त्यो होइन, मैले डाटाकै हिसाबले कुरा गर्दा साबीको केवलपुर गाविसमा 45 जनाले डिप्रेसनको औषधि खानु पर्छ,
भनेपछि हाम्रा बैंक पैं तिर्न सकेर घरधडा भएर श्रीमान श्रीमतीको सम्बन्ध बिछोडेको कारणले आर्थिक अप्ठ्यारो भएको कारणले गर्दा वा शारीरिक रूपमा कमजोर भइसकेपछि विभिन्न इस्युले मान्छे डिप्रेसन हुने त्यसलाई मध्यनजर राख्दै हरेक वडामा एकजना काउन्सिलर हुनुहुन्छ, मनोसामाजिक मनोविकासकर्ताहरू हुनुहुन्छ, उहाँहरूले काउन्सिलिङ गर्ने काम गर्नुहुन्छ। ती रोगीहरू फेरि भन्न नचाहने जसले त्यो कुरा बाहिर ल्याउन चाहनुहुन्न उहाँहरूले, किन भन्दा त्यो यदि त्यो रोग लाग्यो भनेर भनिसकेपछि चाहिँ छोरा भए पनि छोरी भए बिहा हुँदैन, समाजले पट्याउँदैन, व्यावहारिक समस्या हुन्छ, म ह्युमिलेसन हुन्छु अथवा डोमिनेट फिल गर्नुपर्छ भन्ने जुन खालको एउटा परम्परा छ त्यसलाई मध्यनजर राख्दै हामीले हरेक वडामा एकजना काउन्सिलर व्यवस्थापन गरेका छौँ। उहाँहरूले त्यो सबैभन्दा काउन्सिलिङ गर्नुहुन्छ, उहाँहरूसँग सुझाव लिनुहुन्छ, गाउँपालिकाले गर्ने सेवाहरूको बारेमा जानकारी गराउनुहुन्छ। हामी तिन तिन महिना चार चार महिना मानसिक शिविर सञ्चालन गर्छौँ, त्यो शिविर मार्फत उहाँहरूले त्यो डक्टरको परामर्श लिनुहुन्छ अनि उहाँहरूले फलो गरेको कागजको औषधिको मात्रा घटाउनु पर्ने बढाउनु पर्ने भन्ने कुरा पनि त्यहाँ सेवा लिनुहुन्छ र उहाँहरूले पहिला दिनभरिको किनेको बिल लिएर आउनुहुन्छ र पैसा भुक्तानी लिएर जानुहुन्छ अनि यो काम गरेका छौँ। त्यो सँगै हामीले लगभग 20 जति सडकमै आइसक्नु भएका वा घरमा बाँधेर राखे यस्ता खालका मानसिक रोगीहरूलाई हामीले रिहाब सेन्टरमा मनोरोग उपचार केन्द्रमा लिएर गएर गाउँपालिका आफैले खर्च गरेर उहाँहरूलाई उपचार गर्ने काम गरेका छ। त्यो केहीलाई टोटल ठिक भएको छ, केही चाहिँ आफ्नो घर आएपछि व्यवस्थापनमा यहाँ औषधि कन्टिन्यू गरिरहने खालको वातावरण नभन्दा उहाँहरूलाई अलिअलि समस्या भएको छ। अर्को एउटा काम पनि गरेका छ गाउँपालिकाले यो व्यवहारिक सेवामा, व्यवहारिक सेवामा सडकमा जो हुनुहुन्छ जसैको ठेगाना छैन, थर छैन वा घर परिवार कोही छैन, लगभग 6 जति अहिले हाम्रो यो मानव सेवा घर अथवा त्यो ठाउँ मानव आश्रममा लिएर गएर राखेर मानव सेवा आश्रममा हामीले लिएर गएर उहाँ राखेर गाउँपालिकाले नि केही फन्डिङ पनि त्यहाँ गरिदिएर गरेका छौँ र त्यसलाई चाहिँ अब हामी यसपालि हामीले पैसा विनियोजन गरेका छौँ गाउँपालिका वडा नम्बर 9 यो सेरापाखा भन्ने ठाउँमा, जहाँ हामी अर्को एउटा काम गरेका छौँ हामीले यो पर्यटकलाई मध्यनजर राख्दै विद्याको देवी सरस्वती हामी वसन्त श्रवण गर्ने वसन्त पञ्चमीको दिन चाहिँ बच्चाहरू लिएर गएर त्यहाँ कहको शुभारम्भ गराउने भन्छौँ। तर त्यो मन्दिर छैन, खोज्दै जानुपर्छ, हामीले आस्था पनि गरेर नेपालको सबैभन्दा ठुलो सरस्वती मूर्ति निर्माण गर्ने टेन्डर 90 लाखको टेन्डर गरेर ठ्याक्का दिएका छौँ। त्यो ठ्याक्का अनुसारको लगभग काम एक चरण तल त्यो सोइल टेस्ट गरेर ढलान गरेर एक प्लाट ढलान भएको छ, अब म मूर्ति बन्ने चरणमा छ। त्यो पर्यटकको हिसाबले पनि राम्रो हुन्छ, त्यो यो 63 जिल्लाका मान्छेको सडकबाट हिँड्छ देखिन्छ पनि र सबैले एकचोटि सेर्ने उडा र ठाकरे सम्झेर अभिवादन पनि गर्नुहुन्छ त्यो मूर्तिमा, त्यहाँ जाने वातावरण हुन्छ, त्यसलाई हामी भाषा सङ्ग्रहालय राख्छौँ पनि भनेका छौँ। त्यहाँ सबै भाषा लिपिका किताबहरू त्यहाँ रहनेछ, त्यो सबै भाषा लिपि किताबहरू त्यो बाटोमा जाँदाखेरिमा त्यो भाषा अनुसारको त्यो त्यहाँ त्यो लिपिहरू उल्लेख गर्दै मेरो दिएर पनि त्यसलाई पोडित गरेर पनि बोर्डहरू राखेर व्यवस्थापन गर्ने भन्ने हाम्रो तयारी छ। त्यो सँगै अलिकति पर 500 मिटर जति पर चाहिँ हाम्रो मानव सेवा घर हामी निर्माण गर्दैछौँ। अहिले भोलि मात्रै त्यो उपभोक्ता समिति बन्दैछ, उपभोक्ता समितिले सम्झौता गरेर त्यो कार्यक्रम सुरु गर्ने भन्नेमा छ र त्यहाँ चाहिँ धादिङभरिका देशैभरिको त हाम्रो राख्न सक्ने हैसियत हुँदैन, धादिङभरिका असहाय त्यो सहाराविहीन मानसिक रूपमा कमजोर अवस्था भएका र उपचार गराउने गरी त्यहाँ हामी राख्दैछौँ र त्यो भवन पनि बनाउने अभियानमा छौँ। अनि त्यो अर्को एउटा काम हामी अहिले अब हामीले सुरक्षित आवास क्रिया हामीका महिला बालबालिका असहायहरूको सुरक्षित आवास क्रिया त हिजो हामी निर्वाचित हुनुभन्दा अगाडिदेखि नै सञ्चालित हुँदै आएको थियो, सहायक समाज नेपालले सञ्चालन गर्यो। त्योभन्दा पछि उहाँहरूको संस्थाले काम गर्न सक्ने वातावरण अन्त्य भइसकेपछि उपाध्यक्ष त्यही संस्थामा काम गर्नुभएको त्यसैको नेतृत्व गरेर राख्नु भएको कारणले उहाँले अहिले निर्वाचन भाग लिएर आएको 4 लगभग 3 महिनाभन्दा बढी भइसक्यो, उहाँ उपाध्यक्षको घरमै यो सुरक्षित आवास क्रिया सञ्चालन छ। उहाँले भाडा लिनुभएको पनि छैन, उहाँ एउटा कोठामा सीमित रहेर पनि सेवा दिनुभएको छ, त्यसलाई हामीले भवन निर्माणमा पैसा छुट्याएको थियौँ र यसपालि त्यो भवन सम्पन्न हुन्छ, हामी नयाँ बिल्डिङमा सर्छौँ। त्यो धेरैले सुविधा पाउनु भएको छ। यसको एउटा असाध्यै महत्त्वपूर्ण पाटो के रहेछ भने महिलाहरू घरबाट निस्किसकेपछि मुद्दा गरेर कहाँ बसरी गर्ने, माइत गएर गरौँ, माइतीले बिहा गरेर दिए भन्छ, घरमा बस्न मिल्दैन, अनि उहाँहरूको सहारा कहाँ, अनि घर छोडेर हेर्नु कहाँ गइस् भन्ने क्वेसन उठ्ने, त्यति मात्र भएन मिलाउनु पनि सजिलो हुँदोरहेछ। घर छोडेर श्रीमान श्रीमती झगडा गरेर आइसकेपछि चाहिँ अनि 15-20 दिन जति दुइटैलाई ग्याप फिल भएर दुईतिर बसिसकेपछि श्रीमतीलाई पनि घर छोड्दा घर परिवार के भयो, व्यवहार के भयो, खेती के भयो, वस्तु के भयो, त्यो फिलिङ हुने, श्रीमानलाई पनि श्रीमती नभए पीडा हुने, आवेगमा गएर तत्काल त्यसको त्यो डिभोर्स गर्ने वातावरण पनि रोकिएर उहाँहरूलाई पुनर्मिलन गराउने खालको कारणलाई पनि सहजीकरण हुँदोरहेछ। र त्यसै गरी पढ्न नसक्नेहरूलाई बच्चाहरूलाई त्यहीँ राखेर पढाउने काम पनि हामीले गरिरहेछौँ। यो सँगै हामी हाम्रो संस्कार अनुसार हामी किरियापुत्री भवन भन्छौँ, त्यो भवन पनि हामी यसपालि बनाउँदैछौँ, त्यसको पनि डिपिआर तयार भइसकेका छन्। यस्तै अर्थ ज्येष्ठ नागरिक भवन अर्थात् वृद्धाश्रम भन्ने चलन छ, त्यो ज्येष्ठ नागरिक भवन पनि वडा नम्बर 8 महाङ्काल भन्ने ठाउँ छ, महाङ्काल देवीको थान भनिन्छ, त्यहाँ चाहिँ मन्दिर छ, बस्न रमाइलो वातावरण छ, 8 नम्बरको अलि माथि छ, नवराज सुवेदीको पूर्वकामी सदस्यको घर अलिकति माथि,
दुई रोपनी जमिन त एकजना जोगिनी भन्दा रहेछ उहाँको जग्गा छ, त्यो व्यवहारिसी जग्गा छ, उहाँको कोही छैन व्यवहारिस, र त्यही जग्गामा बनाउने गरी हामीले टुङ्गो लाछौँ र यसपालि त्यो काम पनि हामी सम्पन्न गर्छौँ। र अर्को काम 1500 हस्पिटल हरेक गाउँपालिकाभित्र सञ्चालन गर्ने नेपाल सरकारको नीति अनुरूप त्यो निवर्तमान प्रधानमन्त्री सम्मान्य केपी ओलीले पनि 340 गति त शिलान्यासै गर्नुभएको थियो, त्यो बेलामा हाम्रो जग्गा अलिकति मिलिसकेका थिएन। अहिले 9 रुपियाँ जग्गालाई केन्द्रले पास गरेर हामीलाई जग्गा खरिदको अनुमति दिएको छ, सिडीकारले बैठक बस्नको लागि डकुमेन्टहरू पठाइदिएका छौँ र मोल पनि तोकिसकेका छ, त्यो भवनको लेआउट पनि भइसकेको छ। त्यस कारण स्वास्थ्यको बिल्डिङको शुभारम्भ पनि हामी यही साल गर्दैछौँ, यो चाहिँ 11 नम्बरमा हामी त्यो खालको कुरा गर्दैछौँ। अर्को एउटा यो कोसेरी घर भनेर हामी यो तरकारी उत्पादनको क्षेत्र पनि हो, आजसम्म हामी तरकारीलाई अथवा उत्पादनमा मात्रै जोड दियौँ, हाम्रो बिक्री वितरण गर्ने खालको हिसाबमा हामीलाई गाह्रो हो। त्यस कारणले हामी कहाँ उत्पादन भएको चिजहरूलाई चाहिँ सडक एरियाको अलिकति एउटा 4 किलो भन्ने ठाउँ किनभने नजिक छ, त्यस्तै अरू कुनै ठाउँ हुँदाखेरि चाहिँ साना साना खालका ट्रस्ट बनाइदिने र उहाँहरू त्यो आज एउटा ल्याए त्यो राखेपछि त्यसैको अधिकार नहुने, मेरो छ आज मैले बेचेँ, भोलि अर्कोले ल्याउँछ त्यो राखेर अर्काले बेच्छ, यो खालको वातावरण हुने गरी यहाँ उत्पादित चिजहरूलाई यहीँबाट बिक्री गर्ने वातावरण पनि बनाउनको लागि त्यो खालको कार्यक्रम पनि हामी अगाडि जान खोजिरहेछौँ। र अर्को एउटा अब कुरा भइसकेको छ, फलफुलको बिरुवा वितरण कार्यक्रमलाई हामीले कागतीको 15,000 बिरुवा लगभग हामी एउटा घरमा 3 बिरुवा चाहिँ सबै घरमा पुर्याइदिने, यो एउटा घरमा 3 बिरुवा दिने, एक मुख 3 रुख भन्ने हुन्छ यो कार्यक्रमलाई, बिरुवाको व्यवस्थापन भएको छ। र 2,000 जति चाहिँ किवी, यो चाहिँ 3 नम्बरको लेग साइड र 5 नम्बरको लेग साइड जहाँ त्यो वातावरण हावापानी माटोको हिसाबले उपयोगी छ, 2,000 किमीको बिरुवा पनि वितरण गर्ने गरी हामीले कुराकानी टुङ्गाइसकेको छ। र उहाँहरू यसपालि तत्काल यसपालि भने मतलब त्यो हदको फर्स्ट विक पनि हामी त्यसलाई वितरण गर्ने गरी जान सक्छौँ। अर्को एउटा कार्यक्रम सञ्चालन गरिरहेको छ गाउँपालिकाले कि कोभिडले सबै थला परिसके, विदेशबाट जानेहरू पनि फर्किनु भयो, उहाँहरूलाई स्थानीय रूपमै आफ्नो ठाउँ बसेर काम गर्ने चाहना छ, इच्छा छ, जोस छ, जागर छ, सिप पनि छ भने रकम छैन भने त्यस्ता मान्छेहरूको लागि 1,00,000 देखि 3,00,000 चाहिँ व्यवसाय दर्ता गरेर व्यवसाय बन्दको लागि नेपाल सरकारले महिलाको नाममा भएकाहरूको लागि ब्याज अनुदानमा 6% अनुदान दिन्छ, 3% लाग्छ, पुरुषलाई 4% लाग्छ, तर त्यो 3% 4% पनि गाउँपालिकाले उहाँहरूलाई प्रोत्साहन गर्ने, वार्षिक रूपमा उहाँहरूलाई त्यो 3% 4% फिर्ता गरिदिने पैसा र उहाँहरू 0% ब्याज दरमा 5 वर्षको लागि हामीले प्रयोग ब्याङ्कसँग सम्झौता गरेका छौँ। र त्यो किस्ता पनि वैज्ञानिक बनाउने, यो बैङ्कको किस्ता कस्तो छ भने अहिले ऋण लिएपछि महिनाबाट ब्याज किस्ता हाल्नु सुरु गरिहाल्नु पर्ने, तरकारी खेतीको लागि लिने बिउ किन्दा किन्दै किस्ता हाल्नु सुरु गर्नुपर्ने, त्यो चाहिँ अहिले वैज्ञानिक बनाउँ, 3 महिने हो कि 5 महिने हो कि कसरी गर्ने भनेर बैङ्कसँग कुरा भएको छ र बैङ्कले त्यो खालको एउटा सम्झौता पनि गरेका छौँ र 0% ब्याज दरमा 1,00,000 देखि 3,00,000 ऋण गाउँपालिकाले सहयोग गरिदिने धेतो चाहिँ राख्नुपर्ने, तर यदि असहाय कामै नलाग्ने धेतो नै छैन, उपाय केही पनि नभए इमान्दार छ भने त्यसको लागि बरु वैकल्पिक उपायहरू पनि सोचेर जान सकिन्छ, त्यो खालको कुरा गरेर जाने भनेर बैङ्कसँग हामीले एउटा सम्झौता गरेर अगाडि बढेका छौँ। र अर्को छ हाम्रो एउटा कार्यक्रम विपन्नसँग अध्यक्षै भन्छौँ, यो अलिअलि चाहिँ यसलाई आलोचना पनि गरिन्छ किनकि नाम जोडेर अध्यक्षसँग जोडेर भएर पनि विषय जोडिन्छ, विपन्नसँग अध्यक्ष भन्ने कार्यक्रम छ र पर व्यक्ति हामी 25,000 सहयोग गर्ने कार्यक्रम छ, त्यो सिप भएको क्षमता भएकोहरूलाई जो जिरोमा हुनुहुन्छ उहाँहरूसँग केही पनि छैन तर चाहना छ, 2 पाडा मात्रै किनेर भने म पाल्न सक्थेँ भन्ने मान्छेहरूको लागि सहयोग गर्ने, हस्पिटलको बेडमा छटपटाउनु भएको छ पैसा तिर्न सक्नु भएन उहाँलाई पनि सहयोग गर्ने, अथवा हाम्रो संस्कारअनुसार हामी हाम्रो परिवार कोही कसैको मृत्यु भयो भने काजक्रिया गर्न सक्ने हैसियत छैन पानी फुकाउने भन्छन् त्यो गर्न सक्नेहरूको लागि पनि सहयोग गर्ने यो खालको कार्यक्रम पनि हामी गरिरहेका छौँ, जसलाई साह्रै गाह्रो हो उपाय नै भएन उपचार गर्नै नसकिने हो उहाँहरूलाई पनि त्यो सहयोग गर्छौँ। अर्को उद्यमीसँग उपाध्यक्ष भन्ने एउटा कार्यक्रम छ, त्यो उद्यमीसँग उपाध्यक्ष भन्ने कार्यक्रम पनि सिप ज्ञान क्षमता सबै छ सिक्नु भएको छ, एउटा कल किनेर सिउने हैसियत छैन त्यसलाई सहयोग गर्छौँ, अथवा व्यवसाय पढ्न चाहनु भएको छ फर्म दर्ता गर्नुभयो सबै गर्नुभयो मलै किन्न सक्नु भएन त्यसलाई पनि सहयोग गर्छौँ। अब यो चाहिँ प्रोजेक्ट हेरेर उहाँहरूको क्षमता हेरेर उहाँहरूले गर्नु थोरै लगानीमा कसैले एउटा ठेला गाडामा चटपटे बेचेर निर्वाह गर्छु भनेर भन्यो भने पनि उहाँहरूलाई सहयोग गर्ने यो खालको कार्यक्रम छ। र यो हिजो विपन्नसँग अध्यक्ष भन्ने कार्यक्रम निर्वाचित भयो, दोस्रो वर्षमा सञ्चालित थियो, केही प्रभावकारी पनि छ, केही काम पनि दिएको छ र यसलाई कार्यविधि बनाएर नै हामीले सभाबाट पास गरेर अगाडि बढाएको छौँ। यसरी हामी अब साँच्चै जनतासँग छोइने गरी जोडिने गरी अगाडि बढ्ने बढ्यौँ जस्तो लाग्छ। र अर्को एउटा कार्यक्रम चाहिँ यसपालि विषय चाहिँ सानो छ तर घर बगैँचा कार्यक्रम भनेर हरेक घरमा 5 फुल गाउँपालिकाले निशुल्क दिने 5 सयपत्री इन्डियाबाट सयपत्री मगाएर बिरुवा राखेर हामीले नर्सरी बनाएको छौँ, त्यो नर्सरी बिरुवा पल्थिन गर्ने बेला भएको छ, हरेक घरलाई 5 बिरुवा अनिवार्य दिने
फुल्नु। त्यसको हाम्रो अपेक्षा चाहिँ त्यसमा के हो त भन्दा पाँचवटा बिरुवा हामीले दिएपछि पाँच दसवटा बिरुवा उहाँले थप्नुहुन्छ, घरको छेउमा बिरुवा फुल लाउनुहुन्छ, फुल लगाइसकेपछि फुल फुल्छ, मान्छेको मन शान्त हुन्छ, आनन्द हुन्छ, फ्रेस हुन्छ, दिनभरि थकाइबाट आउँछ, घर आउँ टक्क बस्ने बेलामा उसले त्यो फुल फुलिया देख्दा पनि आधी थकाइ सोध मेटिन्छ, आवेग र उत्तेजना रिसको मात्रा पनि फुल देखेपछि कम हुन्छ, त्यो घरमा झगडा पनि कम हुन्छ, एउटा कुरा त्यो। अरू कुरा घरको सरसफाइमा पनि विशेष ख्याल हुन्छ, हामीलाई थाहा छ फुल सारिसकेपछि त्यहाँ फोहोर गरिँदैन, फुल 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 घरमा फोहोर गरिँदैन भने मतलब घर वरिपरि सरसफाइ गर्ने कुरालाई पनि मानव सचेत प्राणी पनि यो गर्न त गर्नुहुन्छ तर कहिलेकाहीँ त्यो फोहोर पनि हुँदैन होला भन्ने हिसाबले चाहिँ यो विषय त सानो छ एउटा फुलको पाँचवटा बिरुवा दिने कुरा, तर घर बगैँचा कार्यक्रमलाई लानुपर्छ, घर बगैँचा कार्यक्रम भयो भने प्रभावकारी होला भन्ने हिसाबले एउटा यो कार्यक्रम सञ्चालन गरेको छ। विद्यालयलाई पनि अनिवार्य, विद्यालयमा पनि विद्यालयमा चाहिँ हामी अब आधारभूत विद्यालयले कति र माघीलाई कति दिने भने थोरै फन्डिङ पनि गर्छ, पाँच दस हजार कति हुन्छ दिन्छौँ, तर हिजो हामी जम्मैलाई थाहा छ हामी पढ्न जाँदा हामी विद्यालयमा बगैँचा पनि हुँदै फुल सार्थ्यौँ सबै गर्ने गरेर हाल्यौँ, तर त्यो हाम्रो परम्परा र कल्चरमा अलिकति ह्रास आयो कि अलिक घट्यो कि त्यसलाई ख्याल गरिएन कि भन्ने लागेर हरेक घरमा के अरे हरेक विद्यालयमा बगैँचा बनाउने भनेर थोरै पैसा पठाउने विद्यालय परिचालन गर्ने एउटा त्यसलाई अर्को प्लस पोइन्ट हामीसँग के छ भन्दा यो मावि र निम्न माध्यमिक विद्यालय 19 विद्यालयमा हाम्रो स्काउट छ, स्काउटको कार्यक्रम छ, त्यो स्काउटको कार्यक्रमले एउटा कुरा त स्काउटले हामीलाई लाग्यो विशेष गरेर मैले चाहिँ हाम्रो हुन त नामका हिसाबले उपाध्यक्षको छोरी त्यसको म्या त्यो अला असाध्यै सजिलो गाउँपालिकालाई उहाँले सबै कुरा सहजीकरण गर्ने व्यवस्थापन गर्ने भएर पनि सजिलो भयो, तर म चाहिँ मलाई असाध्यै प्रभाव चाहिँ केले छोड्यो भन्दा यो हामी अलिअलि राजनीतिक रूपमा समस्या आइसकेपछि गाउँ छोडेर काठमाडौँ बसिरहँदा हरेक ठाउँमा स्काउटरहरूले गाएको गीत उचालेको झन्डा काम नभएको थियो हेर्ने गाउँ कहिले खोलामा जाने कहिले त्यहीँनिर जाने उहाँहरूले गाएको गीतले त जुन त्यो रगतै उम्लिने गरी राष्ट्रिय भावना राष्ट्रियताको भावना जसरी उमाल्छ त्यसले त्यो राष्ट्रियता भावनालाई आकर्षित गर्छ अथवा नेपालप्रतिको माया र नेपालको म छोरा हुँ नेपालको भन्ने गर्व गर्ने गरी उफ्रिन्छ उप त्यसले खालको त्यो उत्साह भर्छ त्यसले आकर्षण गरेको कारणले गर्दा हामीले हरेक विद्यालय 19 विद्यालयमा स्काउटको ट्रुप छ, त्यो ट्रुप नै परिचालन गर्ने सरसफाइ पनि उहाँहरू लाग्नुहुन्छ, त्यो बगैँचा अभियानमा पनि उहाँहरू सञ्चालन गर्न सजिलो हुन्छ, त्यस कारणले गर्दा यसलाई व्यवस्थित गरेर जाने र विद्यालयलाई पनि सरसफाइ युक्त विद्यालय बनाउने कुरामा सहज होला भएर भन्ने हिसाबले हामीले यी कार्यक्रमहरू सञ्चालन गरेर अगाडि बढिरहेछौँ। अब अरू त धेरै अब विगतमा गरिराखे कामलाई नै निरन्तरता दिने कुरा र अब बाँकी रहेका केही अधुरा योजनाहरूलाई छिटोभन्दा छिटो पुरा गर्ने अवस्थामा पुरा गर्नुपर्छ भन्ने सोचका साथ नै हामी अगाडि बढिरहेछौँ। यो खास शून्यता स्थानीय सरकार आएपछि स्थानीय सरकारले चाहिँ टोल विकास समिति मार्फत काम गर्ने भन्थ्यो, हामीकोमा त्यस्ता टोल विकास समितिहरू बनायौँ कि त्यो अघि नै भनेको महिला समितिहरू त्यसमा सहभागी? पहिलो कुरा यो टोल विकास संस्था टोल विकास समिति भनेर चाहिँ हिजो निर्वाचन नभएको बेलामा एउटा नागरिक मञ्च के नागरिक अगुवा नागरिक समाज टोल विकास संस्था त्यो बेलामा काम लाग्यो। मलाई पर्सनल अर्थ ठाकरेकै हकमा कुरा गर्नुपर्दा हामी धेरै ठाउँमा यसको बारेमा डिबेट पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ, हामी छलफलमा अहिले पनि सहभागी हुन तयार छौँ। टोल विकास संस्था भनेर चाहिँ स्थानीय सरकारलाई त्यो काउन्टर दिने गरी समानान्तर सरकारको रूपमा लान खोजियो हाम्रो बुझाइ, त्यसले गर्दा यो त्यति धेरै सक्सेसफुल हुन्छ होला ठाउँ ठाउँमा छ। टोल विकास संस्था भनेर चाहिँ त्यो टोलभरिका सरसफाइ गर्ने त्यो टोलभरि व्यवस्थापन गर्ने त्यहाँको अरू आदि इत्यादि हेर्ने विषय त होला, तर टोल विकास संस्था आफै कानुन बनाएर कार्यविधि बनाएर नियम बनाएर योजना बनाउने कुरा उसको हस्तक्षेप हुने, योजना परिचालन गर्ने कुरा हस्तक्षेप हुने, निर्माण गर्ने माग गर्ने भने उहाँ र वडै खुला छँदैछ नि, हामी ऊ टोल भेला छ बस्ती भेला छ त्यही टोलमा जाने वडा भेला छ सबै त्यहीँबाट जाने कुरा छँदैछ नि, टोल विकास संस्था भयो भने मात्रै कुरा सुनिने नत्र सुन्नसुनिने विषय त हुँदैन। त्यस कारणले गर्दा यो टोल विकास संस्था भन्दा पनि अहिले चाहिँ हामी यो टोल विकास संस्थाकै रूपमा हामीले यसलाई महिलाहरू लान खोजेको पनि होइन, हामीले यसलाई चाहिँ टोल विकास संस्थाले भने जस्तै हस्तक्षेपी गर्ने भूमिकामा होइन, विकास निर्माणको कुराहरूले उहाँ ठिक छ नागरिकको कुरा सुन्नुपर्छ, स्थानीय सरकारले सबै तल तलसम्म पुग्नुपर्छ, संहिताको मर्म पनि त्यही आवाजविहीनहरूको आवाजलाई बुलन्द गराउँदै उहाँहरूको समस्या बुझ्ने र त्यो अनुसार अगाडि बढ्ने कुरा नै स्थानीय सरकारको भूमिका हो। त्यस कारणले गर्दा संस्थागत रूपमा भएको कमिटीगत रूपमा आएका विषय मात्रै बलिए हुन्छन् भनेर जुन खालको एउटा बुझाइ छ हिजोको हाम्रो कल्चर त्यो होइन, हामी हरेक टोल हरेक घर हरेक गाउँमा एउटा कुरो जनप्रतिनिधि हामी आफै पुग्छौँ, अर्को कुरा हामीले बनाएको जुन समितिहरू छन् त्यो समिति भनेर चाहिँ कुनै घर छोड्दैन, त्यो पाउने सेवा सुविधा पहुँच वा उहाँहरूको सल्लाह सुझाव त्यहीमा त्यहाँमाथि पनि त्यो टोल विकास संस्था भन्दा नै प्रभाव भयो। टोल विकास संस्था त हिजो पनि पुरुषहरूको कब्जामा थियो वा मेरै कब्जामा थियो,
बाटोहरूको कब्जामा थियो भने हामीले बनाएको समिति भनेको त सबै महिलाहरू हुनुहुन्छ, 15 देखि 25 जना बिचमा उहाँहरूको समिति छ, एउटा समूह छ, त्यही समूह छलफल गर्नुहुन्छ, त्यसको आवाज सुनिन्छ। त्यस कारणले गर्दा समानान्तर सरकार होइन कि सहयोगीको रूपमा सहयोगी संस्थाको रूपमा उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूको आवाजलाई पनि प्रतिनिधित्व हुने गरी, उहाँहरूको आवाजलाई पनि सुनिने गरी र हाम्रो हरेक कामहरू उहाँहरू मार्फत अथवा वडालाई फेरि वडासँगै रहेर वडाका निर्वाचित जनप्रतिनिधिहरूसँगै राखेर उहाँहरूलाई सुझाव दिने संस्थाको रूपमा, सुझाव दिने समूहको रूपमा हामी त्यसलाई पर्छ। बाँझो वा खेर गएको जग्गा व्यवस्थापनमा पनि तपाईँले केही काम गर्नुभयो भन्ने चर्चा थियो, के गर्नु? यहाँले भन्नुभयो जस्तै हामीले बाँझो वा खेर गएको जमिनलाई भाडामा लिएर 20 रुपियाँभन्दा बढी जमिन भाडामा लिएर काम गर्नेहरूको लागि हामी त्यो भाडाको 20% अनुदान दिने। मान्नुहोस् 20 रुपियाँ जमिन लिँदा 1 लाख रुपियाँ उहाँले वार्षिक भाडा तिर्नुहुन्छ, 20,000 गाउँपालिकाले अनुदान दिने उहाँलाई सम्मानपूर्वक। त्यसमा हाम्रो अर्को एउटा कृषि कार्यक्रम छ, तरकारीको बिउलाई 50% अनुदान वितरण गर्ने आधा दिन, जस्तो 6,000 एक प्याक फर्सी किन्नुहुन्छ भने 3,000 गाउँपालिकाले अनुदान दिने। तर सबैले लिने कुरा चाहिँ लाउनेले मात्रै पाउने हो, एउटा त्यो गरेर त्यो कार्यक्रम हामीसँग छ र त्यस्तैलाई प्रयोग गर्दै, तर अहिलेसम्म हामीले भाडा मिल्ने 1-2 साथीहरू त्यो सुविधा लिनुभयो, तर हाम्रो एउटा कल्चरै रहन्छ सामूहिक खेती गर्ने, सबै मिलेर जाने खालको भावना चाहिँ हामीसँग अझै छैन कि भन्ने छ। अर्को एउटा कार्यक्रम छ हाम्रो चाहिँ त्यो किट क्या फलफुलको किट करेसाबारी किट कार्यक्रम उपलब्ध हरेक घरमा पुर्याउँछौँ हामी, कमसेकम 100 बराबरको त्यहाँ गोलेडा हुनसक्छ, साग हुनसक्छ, मुला हुनसक्छ, सर्सिङ हुनसक्छ वा तरकारीको किट एउटा पोखो बनाउँछौँ। ठाकरी गाउँपालिकाले हरेक घरमा 7,316 घरहरूले त्यो उपहार दिने, उहाँले कर्सियाबारी आफ्नो तरकारी आफ्नो बारीमा उत्पादन तरकारी खाने गरी यो कार्यक्रम पनि हामीले अगाडि लिएका छौँ। यो बाँझो जग्गा व्यवस्थापनको किन अलि प्रभावकारी हुन सकेन? पहिलो कुरा यो अलिअलि चाहिँ विगत वर्ष जब कोभिड आएपछि नकारात्मक प्रभाव मात्रै पारेको छ नि, यसले सकारात्मक पनि छ, केही बाँझो जमिनहरू खन्ने त्यो पनि रहरले चाहिँ होइन, काठमाडौँ बस्नुभएको बाहिर जानुभएको छोरा बुहारीहरू घर आइसकेपछि बुढा बाबाआमाहरू कोदालो लिएर बारीमा गएपछि उहाँहरूलाई पनि 2-4 दिन त यो बन्द हडताल जस्तो गरी केही साथीहरू असाध्य रमाइलो गर्ने, 20-30 हजार पैसा सिद्ध्याउने गर्ने, रमाइलो गर्ने अलिक पर्वमा आए जस्तो विषय बन्यो। जब लकडाउन लम्बिँदै गयो, लम्बिँदै गइसकेपछि बाबाआमाहरूले घर काम कोही त्यसरी बाध्य भएर जानुभयो, कोही रहरले पनि जानुभयो, कोही जमिन बाँझो राख्ने हुन्न उत्पादन बढाउनु पर्छ भनेर जानुभयो, कोहीले चाहिँ विदेशमा गएर पीडा हेर्नुभयो, जो त्यहाँ गएर पीडा बेहोरिसकेपछि मेरै धरतीमा आफै काम गर्नुपर्छ भन्ने पाठ पनि सिक्नुभयो। त्यसले गर्दा उहाँहरूले काम त सुरु गर्नुभयो, केही जमिनहरू धेरै मात्रामा जमिनहरू बाँझो रहेनन्, उधार्ने काम त भयो, तर यो सामूहिक रूपमा जाने कुरामा चाहिँ अझै पनि हाम्रो एकले अर्कालाई विश्वास गर्ने वातावरण पनि छैन, एकले अर्कालाई पत्याउने कुरा पनि छैन र जसले पाउँछ त्यसले उपयोग आफै बढी गर्ने जुन खालको हाम्रो चिन्तन छ, जुन खालको सोच छ, त्यो सोचले काम गर्यो भन्ने लाग्छ। त्यसले सामूहिक रूपमा जाने कुरा अलिक अप्ठ्यारो पाइन्छ। शिक्षा र स्वास्थ्यलाई निजीभन्दा सामुदायिक बनाउनुपर्छ वा सरकारी नै हो, यो चुनाव अघि तपाईँले भन्नुभएको कुरा यही हुन्, यसमा कहाँनिर पुग्नुभयो? हो, त्यसैले नै मैले फेरि पनि भने, मैले अहिले भनिसकेँ नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गर्यो, गरिसकेपछि हामी त्यो शिक्षालाई निःशुल्क अनि व्यावहारिक निःशुल्क बनाउनुपर्छ भनेर नै हामीले यो दरबन्दी व्यवस्थापन गरेर हेडसरलाई महिना बित्ने बित्तिकै ऋण कहाँ गर्ने, शौचालयको नाममा सम्झौता गरिहाले तलब खुवाउनु पर्ने अथवा के के गर्दै विभिन्न इस्युबाट ल्याउनु पर्ने जुन परिस्थिति थियो त्यसको अन्त्य गऱ्यौँ। त्यो कारण त्यही थियो किनकि गरिबका छोराछोरी गाउँ गयो। अर्को कुरा एउटा विश्वास दिलाउनु पर्ने वातावरण छ हामीसँग, के त भन्दा सामुदायिक विद्यालयमा बिल्डिङ एकदम अब भरपूर सेवा सुविधासहितका बिल्डिङहरू छन्, त्यो बिल्डिङ मात्रै होइन कि सामुदायिक विद्यालयहरूलाई पढाउने टिचरहरू तिनतिरको श्रेणी पास गरेर आउनुहुन्छ, एउटा त्यो पढाइको योग्यता आफ्नो जुन छ लेभल त्यो कक्षागत रूपमा पास गर्नुहुन्छ, दोस्रो लोकसेवा पास गर्नुहुन्छ, तेस्रो टिचिङ लाइसेन्स शिक्षक परीक्षण पनि उत्तीर्ण गर्नुहुन्छ, तिनतिरबाट तिनवटा परीक्षा उत्तीर्ण गरेर आउने शिक्षक त्यहाँ पढाउनुहुन्छ, तर त्यही लोकसेवा फेल भएको अथवा टिचिङ लाइसेन्स नभएको टिचर त्यहाँ त्यो बोर्डिङमा पढाउनु जानुहुन्छ। यसको मतलब फेरि उहाँहरूको अपमान अपव्याख्या होइन, मैले उहाँहरूको जति पर्सनालिटी डेभलप गर्नुहुन्छ, जतिलाई आफूलाई एजिटिज अगाडि व्यवस्था परिस्थित गर्दै लानुहुन्छ, त्यसमा सरकारी शिक्षकहरूको ध्यान अलिअलि कम भए होला भन्ने पनि महसुस भएको छ। त्यस कारणले गर्दा यो कुरालाई त्यहाँभन्दा यहाँ उत्कृष्ट टिचर हुनुहुन्छ, त्यहाँभन्दा उत्कृष्ट बिल्डिङ यहाँ छ, त्यहाँ पैसा तिर्नुपर्छ यहाँ तिर्नु पर्दैन, यो नेपाल सरकारको लगानी हो, हुन त रेसी चाहिँ यहीँ पाइन्छ भन्ने खालको कुरा लानु पहिलो कर्तव्य उहाँहरू। त्योसँगै हामीले अर्को काम के गरेका छौँ भने टिचरका छोराछोरीहरू बोर्डिङ पढाउन पाइँदैन, हुन त नेपाल सरकारले जिम त्यो निर्णय गरेका छ, तर पनि त्यो भयो भने त आफूले आफैले अनविश्वास गरे भयो नि, आफू पढाउने विद्यालयमा आफ्नो बच्चा लिएर नगर अर्का बच्चा पढाएर तलब खाने कुरा त
यो त मैले गरेको काम बेठिक छ भन्ने कुरो उहाँले आफै पुष्टि गर्ने विषय हुन्छ। त्यस कारण यो कुरोलाई अनिवार्य गरेका छौँ र त्यही अनुसार नै मैले एउटा कार्यक्रममा भनेको पनि थिएँ, त्यो नियतवश पनि थिएन। एउटा कार्यक्रममा हामीले गएको थियौँ, त्यहाँ थोरै सरसफाइको इक्विपमेन्टहरू वितरण गर्नुपर्ने थियो। हामी दलित भन्छौँ तर दलित भन्नुहुने विषय चाहिँ होइन, तर उहाँहरू टोलमा कुरा गर्दै जाँदा बाटो पनि भयो, खानेपानी पनि भयो, बत्ती पनि भयो, सर गजब भएको छ हामीलाई, अब बोर्डिङ चाहियो भन्नुभयो। जहाँ मैले अघि कुरा गरेँ, जहाँ त्यो ज्योति माध्यम विद्यालयबाट लगभग 10 मिनटको फेरमा फरकमा पर्छ त्यो ठाउँ, त्यहाँबाट जम्मै मेरो सहयात्री दाजुभाइ आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। त्यो 10 ज्योति माध्यम विद्यालय अहिले सबै हिसाबले सम्पन्न छ, त्यहाँ डिग्री गरेर टिचरहरूले पढाउनुहुन्छ, अनि मलाई त्यहाँ अलिक बढी रिस पनि उठ्यो, मैले त भाइरल हुन्छ भनेर भने विषय चाहिँ होइन। तर उहाँहरूलाई तपाईँले ठिक भन्दा गर्नुभयो, तपाईँकै विद्यालय तपाईँको लागि, तपाईँ पछाडि परेकै लागि नेपाल सरकारले यसरी अनुदान दिएछ, गाउँपालिका यो गर्दैछ भनेर भने त्यही कारणले पनि हामीले यसलाई अझै प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले हरेक ठाउँमा कुराकानी गरिरहेछौँ। अहिले बढीको साथीहरूलाई अलिकति कुराकानी परेको छ, त्यही भएर परिचय शुल्क पनि लाएको छैनौँ, त्यही भएर भाडा शुल्क पनि लाएको छैनौँ, ड्रेसै छैन भने पनि व्यवस्थापन गरेका छौँ, खानै सक्नु भयो भने मैले अघि नै भने यहाँ हामीसँग सुरक्षित आवास गृह छ, त्यहाँ लिएर राखेर पढाउने व्यवस्था पनि गरेका छौँ। हामी आइसकेपछि विद्यालय मर्च गरेर घटाउने होइन, एउटा राई समुदायमा एउटा विद्यालय पनि खोलेका छौँ, अरे शिलादेवी आधारमा विद्यालय भनेर, जहाँ राईको परिवार मात्रै पढ्छ, त्यहाँ 70-75 हजार विद्यार्थीहरू पढ्नुहुन्छ, त्यो मध्ये पनि जनजागृति माविमा यहाँ सिभिल इन्जिनियरको व्यवस्था पनि गरेका छौँ, त्यहाँ पढाइ भइरहेछ। अरू कृषिको भेटनरीको पनि अरू कुरो एउटा चाहिँ समस्या रहेछ, हामी देखेको समस्या के हो त भन्दा समुदायले यो चाहियो भनेर माग गऱ्यो भने चाहिँ त्यसको महत्त्व हुँदो रहेछ र उहाँहरू त्यसलाई बढी ध्यान दिएर अलि लाग्नु हुँदो रहेछ। हामीले चाहिँ तपाईँको यो विद्यालयमा कृषि पढाउने भनेर भन्यो भने उहाँहरू चासो हुँदो रहेछ, किनभने तपाईँले भने जस्तो यसले यस्तो यो किन भन्दा मागेका चिजको महत्त्व हुने, यत्तिकै दिएका चिजको महत्त्व नहुने। अर्को एउटा कल्चर के छ त भन्दा पैसा भएपछि हुन्छ भन्ने कल्चर छ। एउटा समुदायको बिचमा हामी छलफल गर्न गयौँ, ल यहाँ कृषि पढाउने भर साथीले कुरा राख्नु हुन्छ, पढाउनुहोस्, शिक्षक व्यवस्थापन गर्ने भनेर भन्यो, अनि त्यो त पैकत दिने पैकत दिने मात्रै उहाँले भन्नुभयो, पढाउने ठिक छ चलाउनुहोस् न, पैसा काम चल्छ। मैले एकदम राम्रोसँग उहाँलाई अनुरोध गर्दै गर्दै गएँ, तर लास्टमा मैले अलिक बढ्दै गएपछि पैसा चाहिँ कति हाल्नु भन्नुहोस् भन्नु, मैले 1 करोड हाल्ने तर कतिजना उत्पादन गर्ने ल कमाउने गर्छ, 1 करोड हाल्ने पैसा, 2 करोड हाल्ने ल सबै टुङ्गिएर हाल्ने भनेपछि उहाँसँग जवाफ थिएन। हाम्रो एउटा कल्चर चाहिँ के आएछ भने हिजोदेखि नै पैसा भएपछि सबै हुन्छ, योजना चाहिँदैन, भिजन चाहिँदैन, समुदायको आवाज सुन्नु पर्दैन, उहाँको चाहना बुझ्नु पर्दैन, फन्ड भए हुने बित्तिकै हुन्छ, पैसा भए भयो, पैसा भए सबै हुन्छ, यो खालको एउटा कुरा। अर्को एउटा त हामीले यो विषयसँग यो शिक्षासँग जोडिए पनि के रह्यो त भन्दा योजना पार्ने कुरा मात्रै बल गर्दा रहेछ। अहिलेसम्म नेपालको कन्टेन्टमा देखेको यो असाध्यै कमजोर पक्ष चाहिँ पैसा जे पैसा माग्ने योजना माग्ने र योजना पार्ने कुरा मात्रै हाम्रो ध्यान भयो, कार्यान्वयनमा ध्यानै भएन। मान्यज्यूको अनुरोध गर्न गयो, हिजो त 200 मिटर पाए पनि मान्यज्यूले भन्न जानु पर्थ्यो नि, एक मैले गाउँमा मेरो 50 लाख पैसा पारेँ, गर्व गऱ्यौँ, तर कहिले सुरु गर्ने, त्यसको कहिले काम गर्ने, प्रगति कति हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ असाध्यै कमजोर पाटो, कार्यान्वयनको पाटो फेतलो छ अहिलेसम्मको हाम्रो अनुभवले। अर्को एउटा फेतलो पाटो मैले यो कमजोर पक्ष पनि यहीसँगै जोडेर भने, अर्को एउटा पक्ष चाहिँ यो खरिद ऐन ठिक छैन, नेपालको खरिद प्रक्रिया यो ठिक छैन, ठेक्का प्रक्रिया जुन छ, हिजो हुलाकबाट चिठी बोकेर हाल्नुपर्ने जमानामा 35 रुपियाँ निकाल्ने प्रक्रिया अहिले पनि त्यही छ, एक हप्ताभित्र त सबै म्यासेज सबै ठ्याक गर्न सकिन्छ नि, यो कुरा छैन, परिस्थिति फेरि आएछ, समय वैज्ञानिक युग कहाँ पुगिसक्यो, विश्व कति साँगुरो भइसक्यो, तर पनि हाम्रा हुलाकबाट चिठी गयो जस्तै गरी त्यो ढुङ्गी युगमा छौँ हामी, अनि यो कुरालाई नेताहरू हामी व्यवस्था परिवर्तन गर्न सक्षम भएछौँ, आन्दोलन गऱ्यौँ, जिन्दाबाद भन्यौँ, मुर्दाबाद भन्यौँ, परिवर्तन गरायौँ, तर कानुन परिवर्तन गर्ने कुरा नेताहरू लाग्नु भएन, हामीले हरेक ठाउँमा उठाएको विषय यो, त्यस कारणले यसलाई परिवर्तन गर्नुपर्छ। मैले कमजोर पक्ष पनि यत्तिकै जोडेर यहाँसँग विषय नआउँदा पनि भने, र हामीले गरिरहेको कामहरू यिनै हुन् र अब धेरै त अरू अब कति छुट्न पनि सक्छ, सीमित समयमा सायद सबै कुरा भन्न नसकेर तर मुख्य कुरा गरौँ भन्ने नै हो यसको खास अर्थ, अलिकति केही विषयलाई अलिक बढी जोड दिनुको अर्थ त्यो पनि हो। यो सँगै स्वास्थ्यमा चाहिँ तपाईँले अलिकति केही कुरा त भनिसक्नुभयो, निजी र सामुदायिक स्वास्थ्य एउटा मैले त्यही जोड्नु पर्छ, स्वास्थ्यमा 70 प्रकारका औषधि नेपाल सरकारले निशुल्क दिन्छ, यहीँमाथि 2 मिनट लाग्छ स्वास्थ्य चौकीमा जान, तर मान्छेहरू त्यहाँ सिटामोल किन्दैन, राम्रो पाइँदैन, डेन्टिस्ट भएको छ राम्रो छैन भनेर यहीँ बजारमा किन्नुहुन्छ, त्यहाँ निशुल्क पाइने चिज यहाँ लिनुहुन्छ, त्यो पनि के हो त भन्दा विश्वसनीयताको कमी, हामीले दिने सेवाको त्यो ढिलाइ ढिलासुस्ती, कहिलेकाहीँ औषधि नपाए जस्तो विश्वास न, त्यसले कारणले गर्दा शिक्षा र स्वास्थ्यमा त्यहाँ रहने स्वास्थ्यमा रहनुहुने चिकित्सक अथवा त्यो पेसासँग सम्बन्धित आदरणीय महानुभावहरू र शिक्षकहरूको प्रतिको
आस्था र विश्वासमा कमी छ त्यसलाई बढाउनको लागि त्यो त्यो यहाँ मेडिकलले दिने सेवा त्यहाँ हाम्रो स्वास्थ्य चौकीले दिन्छ राज्यले दिइरहेछ जनता र शिक्षाको पहुँच स्वास्थ्यको पहुँचमा उचाड राख्ने खोजिया छैन भन्ने हिसाबको जानकारी गराउने कुरामा हामीले धेरैभन्दा धेरै कोसिस गर्ने विषय पर्न कोसिस गर्नुपर्ने विषय छ त्यस कारणले हामीले यसलाई बढी ख्याल गर्दै हामीले अगाडि बढाएका छौँ र यहाँ अर्को एउटा के छ भने म हप्ताको तिनवटा चाडो सिफारिस गर्छु यो मुटुको क्यान्सरको र मृगौला पीडितको यो चाहिँ अब यो यो इस्यु चाहिँ हामीले धेरै ठाउँमा उठाउने गरे मैले उठाउने गरेको विषय के हो भने यो नितान्त रासायनिक मल र विषादी प्रयोगको कारणले गर्दा भएको विषय हो यो यसलाई अन्त्य गर्न चाहिँ के हो त न्यूनीकरण गर्न सकिएला अन्त्य गर्न सकिन्न तर अर्ग्यानिक खेती उत्पादनभन्दा बाहेक यसको अरू विधि छैन हिजो हाम्रो पुर्खाहरू 85-90 वर्ष हुँदा नि राता गाला एकदम हृष्टपुष्ट देखिनुहुन्थ्यो भने आज 50 वर्ष भइसकेपछि मान्छेको अवस्था के छ हामी क्लियर छौँ यसको मतलब फेरि यो जनताको पनि एउटा बाध्यता चाडा एउटै सानो खेतमा तरकारी लाछ धान रोपिया छ गहुँ रोपिया छ उसको बाध्यता छ त्यहीँबाट उत्पादन गरेर उसले बच्चा पढाउनु परेको छ रो औषधि गर्नु परेको छ दसैँ मान्नु परेको छ अरू सबै बिहा पर्व सबै पढाउनु परेको छ त्यसले धेरै उत्पादन गर्नु पऱ्यो धेरै उत्पादन गर्दा मल हाल्नु परेको छ रासायनिक मल प्रयोग गर्नुपर्छ माटो बिग्रिँदा डबल मल हाल्नु परेको छ औषधि डबल प्रयोग गर्नु परेको छ त्यसलाई बिस्तारै यो यो कुरालाई सचेतीकरण गर्दै लानु जरुर छ र त्यो कुरा मैले भनिहालेँ म हप्ताको 3-4 सिफारिस गर्छु त्यसलाई सहयोग पनि गरिन्छ 20,000-25,000 थोरै मात्रै भने पनि यो रोगका उपचार गर्नको लागि पनि गाउँपालिकाले एउटा मापदण्ड बनाएर कार्यविधि नै बनाएर सहयोग पनि गरिरहेछ अहिले हामीले एउटा गर्व चाहिँ के छ त भन्दा हरेक समस्या गाउँपालिका स्थानीय सरकारले समाधान गर्नु त छोइदिन्छ मात्रै भने पनि हामीसँग सँगै छ भन्ने पनि भन्ने विषय पनि भएको छ र स्वास्थ्यमा मैले फेरि पनि भन्छु हामी स्वास्थ्य उपचार जनताको पुर्याउनको लागि सबैवटा आधारको स्वास्थ्य केन्द्र छ उहाँले सेवा लिनुहुन्छ औषधि टाइममा व्यवस्थापन गर्ने गरी हामीले म्यानेज गरेका छौँ बरु त्यहाँ सशर्तमा आएकोले मात्र पुग्दैन भने गाउँपालिका आफैले पनि पाया छुट्याएर राज्यले दिने 70 प्रकारका औषधिहरूलाई अभावहरू नदिने गरी गएका छौँ अनि ल्याबको सञ्चालनलाई विस्तार गरेर थोरै मात्रामा त्यहाँबाट सेवा होस् भन्ने छ एउटा भिडियो एक्सरे सञ्चालन गर्ने अब त्यो भिडियो एक्सरे मेसिन राखेर चाहे त्यो अब उहाँहरूको बच्चा पाउने हिसाबकोदेखि लिएर अरू काम पनि गर्ने कुरामा र अर्को एउटा काम गरेर खोज्दैछौँ हामी हेलो स्वास्थ्य ठाकरे भनेर हेलो सरकार भने जस्तै हेलो स्वास्थ्य ठाकरे भनेर हामी मुटु र गायौँ लगायत दुई तिनवटा डक्टरहरूसँग सामान्य गरेँ मैले दुईवटा डक्टर चाहिँ कुरा पनि गरिसकेको छु एउटा त पहिला तिर्नु पर्दैन मेरो छोरी नै कार्डियोको विशिष्ट भइसकेको छ उसैलाई हप्ताको एक दिन चाहिँ हप्ताको शनिबार एक दिन 3-4 विषयको डक्टरहरूसँग सामान्य गरेँ केहीलाई उहाँहरूलाई थोरै सम्मानस्वरूप केही स्यालेरी व्यवस्था पनि गरेर सिधै जनतासँग टच गराइदिने उहाँको नम्बर र उहाँको रोगका लक्षणहरू उहाँले भन्ने डक्टरहरू सल्लाह दिने यो खालको त्यसमा अर्को एउटा विकृति आउँछ भन्ने डर छ किनकि जो डक्टरसँग सम्पर्क गर्यो उसैको क्लिनिकमा बोलाउने उसैको हैसियतमा बोलाएर फेरि जनता ठगिनु पर्ने हो कि भन्ने पनि विषय छ त्यसले गर्दा त्योभन्दा पाएको सामाजिक रूपमा सकभर चाहिँ त्यो त्यस्तो खालको व्यवसायसँग नजोडिएका डक्टरहरू ल्याएर काम गर्न सकियो भने हुन्छ कि भन्छ हामी हेलो स्वास्थ्य ठाकरे भनेर चलाउने भन्ने एउटा सोचमा पुगेका छौँ यो प्रेसर र सुगरको औषधिलाई पनि म्याक्सिमम सुगर प्रेसर छ थोरै चाहिँ यसलाई पनि अनुदान दिने कि भने तर यो चाहिँ फेरि यसलाई गलत अर्थ लगाउँदो भएन यो चाहिँ अलिक धरिमानी काम नगरी बस्नेहरूलाई भनेर हो कि जस्तो पनि लाग्छ कहिले त्यस्तो पनि देखिन्छ भारी बोकेर पसिना झारेर हिँड्ने मान्छेहरूलाई भन्दा नि कतै हामीले दिने सेवा चाहिँ अलिकति हुने खाने वर्गमा पुग्छ कि सोचिरहेछौँ त्यसलाई पनि हामी कसरी जाने भनेर भन्ने सोचमा नै छौँ र हरेक ठाउँमा अब दरबन्दी पुलखेल बनाएको छ अहिले स्वास्थ्यमा हाम्रो कमी छैन अब यसलाई बिस्तारै अब परिष्कृत गर्दै जाने सुधार गर्दै जाने अर्को हामीले एउटा काम यसपालि कोभिडले विगत वर्षदेखि हामीले कोभिड लागिसकेपछि त विगत त मानवीय सेवाको हिसाबले अप्रत्याशित रूपमा लकडाउन भयो गाडीको व्यवस्थापन गर्ने खाने व्यवस्थापन गर्ने उहाँलाई खाजाको व्यवस्थापन गर्ने भाडा दिने कपडासम्म भए पनि दिएर पठाउने काम पनि गरियो तर यसपालि चाहिँ समय दिएर लकडाउन भएको कारणले गर्दा बिरामीहरूको लागि चाहिँ 12 एम्बुलेन्स चाहिन्छ भने मतलब गाउँपालिकाको वडा कार्यालय 3 नम्बरमा छ 8 नम्बरमा छ गाउँपालिकाको छ त्योभन्दा निजी स्रोतबाट सञ्चालित एम्बुलेन्स पनि छन् त्यो 12 एम्बुलेन्सलाई हामी सुरक्षित सामग्रीहरू व्यवस्थित गरेका छौँ उहाँहरूलाई अब त्यो कोभिड लागेरै जाने बिरामीहरूको लागि चाहिँ भाडा गाउँपालिकाले व्यवस्था गर्छ एम्बुलेन्स भाडा लिँदैन अर्को कुरा स्वास्थ्य घरबाट स्वास्थ्य चौकी र स्वास्थ्य चौकीबाट घर डेलिभरी हुन जाने महिलाहरूको लागि त्यो भाडा पनि गाउँपालिकाले व्यवस्था गरिरहेछ 1,000 पैसा पनि उहाँलाई सम्मान गर्छ गाउँपालिकाले त्यो चाहिँ के हो त भन्दा त्यो राज्यले बनाएको मापदण्डमा खोप लगाउनु पर्ने घट्टा धट्टा बेलैमा गर्नुपर्ने सबै काम गरिसकेपछि त्यसरी जाने कुरा त्यो भनौँ राज्यले बनाएको स्वास्थ्यको मापदण्डको आधारमा उहाँहरू जाँदाखेरि दिने सेवामा हामी थप सेवा दिन्छौँ एउटा काम अर्को चाहिँ यसमा हामीले एउटा नयाँ काम गऱ्यौँ अक्सिजन यो चाहिँ यो देशैभरि अभाव भयो अभाव भइसकेपछि कोभिडले अक्सिजनले कोभिड लगाएर अक्सिजनसम्म सेवा दमको रोगीहरू पनि घर छटपटाएर अक्सिजन लगाइरहनेहरूको लागि चाहिँ मलाई लाग्छ त्यो सेवा पुर्याए
विभिन्न कोडबाट उही पुर्याउँ भने मतलब हामी आफैले केही अक्षर व्यवसाय साथीहरूको सिलिन्डर लियौँ, केही हामीसँग थियो, केही चाहिँ कसर व्यवसायीहरू चाहिँ हुँदो रहेछ सिलिन्डर, उहाँहरूसँग सिलिन्डर लिएर एउटा प्लान्टमा मैले रमेशसँग धेरैचोटि अब तपाईँलाई पर्सन मात्रै भने विषय मैले धेरैजना साथीहरूसँग नेताहरूसँग अनुरोध गरेँ, एउटा प्लान्टमा सम्झौता गरियो, रातिमा आफै पनि गएँ कहिलेकाहीँ त्यहाँ गएर ती मजदुरहरूसँग अनुरोध गरेर हाम्रो गाउँपालिकाको सिलिन्डर भराउनुको लागि रातैभरि बसेर हाम्रो ड्राइभरले पनि असाध्य दुःख गर्नुभयो र लिएर आएर सकभर घरमै पुर्याइदिने एम्बुलेन्स लगाएर हुन्छ कि गाउँपालिका गाडी एउटा गाडी चाहिँ हामी छ त्यो गाडी अध्यक्षको अध्यक्ष चढ्ने भन्दा पनि यही सामाजिक काममै लगाउँछौँ र घरैमा अक्सिजन पुर्याइदिएर उहाँलाई अक्सिजन सेवा दिउँ। यहाँ मात्रै होइन अत्तरखेलको मेडिकल कलेज पुर्याएँ, ओम होस्टेल पनि पुर्याएँ चाँदेलमा, मनमोहन होस्टेल पनि पुर्याएँ। हामीले सकभर चाहिँ हाम्रो थाग्रेको गाउँपालिकाभित्रका साथीहरूलाई अक्सिजन अभाव नहोस् भनेर मलाई लाग्छ। त्यो रोग लागिसकेपछि हामीले फोन गर्ने साथीहरूलाई अक्सिजन पाइन भन्ने वातावरण चाहिँ बनाएको थाक्रेको क्रसर व्यवसायीहरूले जिल्ला हस्पिटलमा शुद्ध अक्सिजनको लगाइदिनु भयो। उहाँहरूले क्रसर व्यवसायले खाली सिलिन्डर पुऱ्याइदिनु भयो, त्यो बेला सिलिन्डरकै अभाव थियो। क्रसर केही क्रसर व्यवसायले हामीलाई पनि सिलिन्डर उपलब्ध गराउनु भयो, त्यसले सहजीकरण भयो, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले 40 कति सिलिन्डर चाहिँ यो व्यवसायीहरूको क्रसरमा हुँदो रहेछ, त्यस्तो 4-5 सबैले बिल्डिङ गर्नको लागि सङ्ख्या शनिबारे चाहिने भएकाले राख्नुभएको थियो र अहिले पनि मौजुदा छ र उहाँहरूसँग अनुरोध गऱ्यो हामीले व्यवसाय साथीहरूलाई समस्या भयो यस्तो यस्तो गरौँ भनेर भन्नुभयो भन्यौँ हामीले भने त्यो प्रस्ताव नकार्नुहुन्न। यो मानवीय सेवामा हाम्रो व्यवसाय साथीहरू असाध्यै राम्रोसँग सहयोग गर्नुभएको छ। तपाईँले भन्न त अघि नै पनि भनिसक्नुभयो सबभन्दा गरिब जसले वर्षभरि खाना पुग्दैन थियो तिनीहरूका लागि मैले गर्ने कुरा यो हो भनेर के गर्नुभयो? होइन उनीहरू त अरू त अहिले त राज्यले लिएर आएको छ नि, प्रधानमन्त्री रोजगार कार्यक्रम लिएर आएको कार्यक्रम छ, तर त्यो अलिअलि अभिभावक के भइदियो भन्दा मैले भनिहालेँ यो सङ्घातमा गइसकेपछि कतिपय कुरा बुझाइमा मिसाउने छ नि भाषा, त्यो साँच्चै 3 महिना खान नपुग्ने 6 महिना खान नपुग्नेहरूले कमसेकम पनि 100 दिन काम गरोस्। 100 दिन काम गरे 50,000 रुपियाँ पैसा हुन्छ, 50,000 पैसा भइसक्यो एक वर्ष बाँच्न सक्छ हो, किनभने महिना 4,000 चामल किन्न सक्छ उसले, अरू पनि काम गर्ला भन्ने राज्यको अवधारणा अनुरूप हिजो त्यो बेरोजगारहरूको लिस्ट तयार गर्ने बेलामा बेरोजगार हुने साथीहरूले अपभ्रंश भएर सल्यान काम गर्न पुग्नुपर्छ अरे, उहाँ पठाउँछ अरे भनेर भर्नु भएन। अलि बाटाले चाहिँ रोजगार दिन्छ राज्यले भनेर भर्नुभयो। अनि अहिले हामीलाई बाध्यता के रह्यो त, जसको नाम त्यहाँ सूचीकृत भएको छ उहाँहरूलाई मात्रै त्यो त्यहाँ के अरे काम दिनुपर्ने, त्यो सूचीकृत हुने मान्छे त्यो 517 रुपियाँ मात्रै छ त्यो सूचीला उहाँहरू काम गर्न नआउने, अनि त्यो सूचीकृत नभए मान्छेलाई गाह्रो भएको छ, उहाँहरूले भर्खर कुराको बुझ्नुभयो उहाँहरूलाई काम लगाउन नपाइन्, अनि अहिले पनि सूचीकृत हुन आउनुहुन्न भन्दा अझै बुझ्नुहुन्न। त्यस कारणले गर्दा यो सूचना आदान प्रदान र सचेतीकरणकै समस्या भएको छ। त्यो एउटा काम होइन गऱ्यौँ, वडै पिसी गयौँ भन्यो, विधि यो हो भन्यो, अनि जो हामीले कुरा गर्छ किन पाउँदैनौँ, हामी गरिब हो काम गर्न पाउने किन भनेपछि तपाईँले बेला दर्ता गर्नुभयो भने आयसान गर्नुहोस् अवसर आवेला गर्नु भन्यो, केही थपिनु पनि भएको छ। अर्को मैले अहिले तपाईँलाई भनिसकेँ कि हामीले अर्को कुरा हामीले बनाउने पूर्वाधारहरूमा स्थानीय रूपमा भएका मजदुरहरूलाई प्रयोग गर्ने भनेको छ, यहाँ काम गर्ने आउने ठेकेदारहरूलाई पनि स्थानीय मजदुरहरूलाई प्रयोग गरिदिनुहोस् है, तपाईँको कामलाई आवश्यकता पर्ने, कहिलेकाहीँ त अब मसँग क्षमता ज्ञान सिप छैन, अब मेसिनरी काम वाल लाउनु पर्नेछ, म यतिकै पदार बोकेर हिँड्ने मान्छेले मात्रै सम्भावना छैन, तर तपाईँको कामलाई आवश्यकता पर्यो पर्ने मजदुरहरू काम अनुसारको चाहिँ यहाँका क्षमता भएका राखिदिनुहोस् भनेका छौँ। र हामीले धेरै नाली खण्डको लागि अरू सडकको व्यवस्थापन गर्नुमा पनि गाउँपालिकाले विनियोजन गरेका रकमहरूलाई मानवीय श्रम नै प्रयोग गर्ने र थाक्रेभित्रैको प्रयोग गर्ने भनेर भनेका छौँ, यसले पनि केही प्रभावकारी भएको छ, उहाँहरूलाई सहजीकरण गर्न सजिलो भएको छ। मैले अहिले पनि खानै उपाय के पनि नभएका र अर्को हामी 167 धुरीभन्दा बढी यो चाहिँ यो गिटी मजदुरवाला मजदुर हुनुहुन्छन् यो आगरा खोलाभित्र, यो चाहिँ अब विभिन्न भूगोलबाट आउनु भएको छ, उहाँको घर कहाँ ठेगाना कहाँ 20 वर्ष यहाँ भर्नु भएको छ, उहाँहरू पेसा व्यवसाय गरेर पेसा व्यवसाय भनेकै त्यही हो, त्यो बालबाजी लोड गर्ने पठाउने, आज 4,000 भयो 4,000 सिद्धि हो, भोलि 2,000 भयो 2,000 सिद्धि हो, पर्सि 200 भयो त्यसरी काम चल्ने, तर उहाँहरूलाई एउटा अभियान सञ्चालन गर्नुपर्छ भनेर मजदुर सेवा समाज पनि गठन भएको छ, त्यसलाई चाहिँ मासिक दैनिक बचत गर्न एउटा सहकारी जस्तो उहाँहरू विचार गराइदिएर दैनिक बचत 200-150 कति सक्नुहुन्छ बचत गर्नुहोस्, जसले गर्दा तपाईँ बिरामी हुँदा काम लाग्छ, थोरै बच्चाहरूलाई काम खर्च दिने काम लाग्छ, तपाईँ अलिकति अप्ठ्यारो पर्दा हुन्छ, कोही दिन कामै नहुँदा खाना पुग्छ भनेर उहाँहरूलाई धेरैचोटि सचेत गर्ने कार्यक्रम पनि सञ्चालन गरेका छौँ र उहाँलाई यो कोभिड हुँदाखेरि नहुँदा केही संस्था मार्फत केही नभयो भने समस्या भएकाहरूलाई चाहिँ गाउँपालिका आफैले पनि रासन पानीको व्यवस्था अथवा त्यो राहत त के भनौँ उहाँलाई बाँच्नको लागि थोरै सहयोग गर्ने कुरा गरेका छन् र उपाय केही पनि नभएका विकल्पै नभएका मान्छेलाई मैले भने त्यो विपन्नसँग देश भन्ने कार्यक्रम मार्फत पनि जिउने आधार वा मानव भएर बाँच्न पाउने गरी भोकै बस्न नपर्ने आधार तयार गरेको छ। धन्यवाद यसको लागि, अरूका लागि पनि हुने कुरा हो। यो पालिका सबैभन्दा जनसङ्ख्याले ठुलो
बजेट निर्माण लगायतका विकासका योजनाहरू गर्दा कतिको कठिन छ? अब यो कठिन त नयाँ अभ्यास अनुसार आउँदा केही कुरा पहिला अलिकति कार्यविधि नियम ऐन हामीले बनाउनु पर्ने हुँदा अलिअलि हामीलाई पहिला नयाँ जस्तो लाग्थ्यो, तर हामीले समन्वयकै हिसाबले चाहिँ समस्या भएको छ। चाहे त्यो राजनीतिक पार्टीहरूसँग समन्वय कुरा गरौँ, चाहे निर्वाचन जनपदहरू समन्वय कुरा गरौँ, हामी होलामा कुनै एउटा पार्टीबाट निर्वाचित भयौँ तर अरू पार्टीबाट निर्वाचित साथीहरू बिच पनि आजका दिनसम्म हामी लगभग गाउँ कार्यपालिकाको 83 बैठक चल्यौँ। एउटा बैठकमा पनि एकजना कार्यपालिका सदस्यले असहमत जाहेर गरेर सही नगरेका दिन छैन। हामी सबै निर्णय सरसहमत गर्छौँ। यदि कुनै निर्णयमा अलिकति थोरै छलफल गर्नुपर्ने विषय रहेछ ड्रप गर्छौँ, अरू कुनै मिटिङमा राख्छौँ। अनि त्योसँग योजना बनाउने कुरामा पनि कसैले काहीँ विभेद गरिएन। म कुनै निर्वाचित पार्टीबाट कुनै पार्टीबाट निर्वाचित भए पनि त्यो अरू फरक पार्टीबाट आउने साथीहरूलाई पनि गाउँपालिकाको कार्यक्रम समान रूपमा उहाँहरूलाई पनि अवसर दिने, उहाँहरूले पनि त्यसलाई प्रयोग गर्न पाउने वातावरण बनाएका छौँ। त्यस कारणले काम गर्न असहज र अप्ठ्यारो भएको छैन। पहिला त प्राविधिक नभएर असहज हो, अथवा प्राविधिक पार्टीहरूले हाम्रो यहाँको समुदायको बिचको डिबेट वा यहाँ विभेद गरेका कारणले असहज होइन, कतिपय कानुनी प्रावधानले असहज भयो होला, तर त्यो हाम्रो स्थानीय रूपमा एक आपसको डिबेट अथवा एक आपसमा भेदभावका कारणले डिबेट छैन वा त असहज छैन। एनजिओहरूले त यो राजमार्ग क्षेत्रको धेरै काम गर्न आयो होला। अब एनजिओ तपाईँले भने जस्तै हो, केही एनजिओ काम गर्न आउने कुरा त गर्नुभयो। अब अहिले कोभिडले गर्दा एनजिओका डोनरहरूले पनि हात झिक्नु भएको छ, जस्तो पूर्णिया परियोजना 2 कर्मचारी यहाँ हात दिनु भएको छ, एउटा इन्जिनियर, एकजना प्रशासनको सहयोग गरिदिनु भएको छ, एउटा पुल बनाइदिने, 3 खाने पानी बनाइदिने कुरा थियो। अलि अगाडि पूर्वाधार काम गर्न सकिएन भन्नुभयो, अस्ति मात्रै यहाँ एमबिसीबाटै चिठी आएको छ, मलाई पनि सम्बोधन गरेर चिठी पनि भइसक्यो, ब्रिटिस एमबिसीले चिठी पठाएको छ, अब यो कर्मचारी पनि राख्न सकिएन भनेर भन्नुभएको छ। तर योभन्दा बाहेक केही चाहिँ हिजो यही सेक्टरमा काम गर्नुभएको पारदर्शी पनि भएको कारणले हामी कहाँ 16-17 एनजिओले काम गर्नुभयो। त्यो काम गर्दाखेरि कतिपय कुराहरू उहाँको फन्ड र हाम्रो फन्ड संयुक्त रूपमा पनि गऱ्यौँ। हामीले अनुमति दिएर हामीसँग समन्वय गरेर सल्लाह गरेर गर्नुभयो, धेरै काममा हाम्रो सँगै सहभागिता रह्यो, सँगसँगै गयौँ र एनजिओलाई छुट्टै कार्यक्रम अथवा फेरि एनजिओ भन्ने बित्तिकै फलानु एनजिओले गरे होइन कि गाउँपालिकाको अनुमतिमा गाउँपालिका नेपाल सरकारले अनुमति दिएर आए आइएनजिओहरू, ती आइएनजिओहरू सहकार्यमा गाउँपालिकासँग गाउँपालिकाले गरे हो। हाम्रो अहिले पनि भनाइएको छ नि, कुनै पनि एनजिओ आइएनजिओ जोसुकैले गरे भए पनि त्यो नेपाल सरकार मार्फत हो वा स्थानीय सरकार मार्फत हो र स्थानीय सरकार मार्फतै गरे हुन् भन्ने खालको छाप जनतालाई पार्ने कुरामा एनजिओले त्यो भन्नुपर्छ। त्यो हामी पहिल्यै क्लज राख्छौँ। तपाईँहरू हामी मात्रै यहाँ साहस नेपाल, प्रयास नेपाल, फोकस नेपाल, असेट्स नेपाल, रिम्स नेपाल विभिन्न हुनुहुन्छ, तर त्यो तपाईँहरूले हामीले गरे भन्न पाउनुहुन्न। त्यो नेपाल सरकारसँग रिलेसन नदिइबस्नु किन पनि तपाईँहरू आउनु भएको छैन, स्थानीय सरकारले पनि सोकिन्न तपाईँहरूले काम गर्नु भएको छैन। हाम्रो विकास सहायता संस्थाको हिसाबले तपाईँहरू आउनु भएको छ भने तपाईँहरूको मात्रै फन्डले पुग्दैन, हामी पनि सहयोग गर्छौँ वा संयुक्त फन्ड हो यो, त्यस कारणले गर्दा यो हामी सँगै जानुपर्छ भनेर चाहिँ उहाँहरू क्रियाकलाप पनि एकदम राम्रो छ, संयुक्त छ, सँगै गरिरहेको छ। आफूलाई यो 4 अन्त्यमा आइपुग्दा समीक्षा गर्दा कहाँनिर पाउनुभयो? म यहाँलाई अनुरोध गर्छु, यहाँले भने जस्तै असाध्यै धेरै काम गर्ने चाहना थियो, सकिन्छ भन्ने सोच थियो। कहिलेकाहीँ वार्षिक रूपमा योजना बनाइसकेपछि 100% खर्च गरेर सकिएला केले रोकिन्छ र भन्ने लाग्थ्यो, तर जतिसुकै काम गर्दा पनि 57%, 60%, अहिले पनि लगभग 70%, 69% मात्रै छ। यो के हुँदो रहेछ त भन्दा कहिले कानुनले मिल्दैन, कहिले ऐनले मिल्दैन, कहिले कार्यविधिले मिल्दैन, कहिले निकास आउँदैन, कहिले प्राविधिक छैन, कहिले यो कर्मचारी छैन। त्यही त मैले अहिले नै भने हामी व्यवस्था परिवर्तन गर्न मात्रै सफल भएछौँ, यी साना कुराहरूलाई यसलाई कानुनको चरणमा हाम्रो पाटो अझै फिताउनु छ। त्यस कारणले गर्दा धेरै काम गर्न सकिएन कि, सोच अनुसारको काम गर्न सकिएन कि भन्ने पनि लागेको छ एउटा कुरा। अर्को चाहिँ गर्वका साथ भन्न सकिने विषय चाहिँ के लागेको छ त भन्दा, सिंहदरबार जनताको गाउँमा, गाउँ गाउँमा सिंहदरबार भन्ने घर घरमा पुर्याउन सकियो कि भन्ने चाहिँ लाग्छ। हरेक जनताको घरमा उहाँका गुनासा सुन्ने, काम गर्नै नसके पनि उपस्थित हुने र उहाँसँग सोध्ने, समस्या बुझ्ने कुरामा चाहिँ कम गरियो भन्ने लागेको छैन र सोचे अनुसारको प्रगति, व्यवस्थापन, बस्ने घर बनाउन सकेका छैन। अहिलेसम्म गाउँपालिकाले काम गरियो त के भन्नु, तैपनि अहिले सङ्घीयताले गर्दा नयाँ योजना हिजो टप टु बटम माथिबाट आउने जुन सोच चिन्तन थियो, बनाइदिने विधि थियो, अहिले जनताको आवश्यकता अनुसार जनताकै बिचमा बसेर कानुन, ऐन, नियम, कार्यविधि अथवा गुरु योजना बनाउने कुरा होस्, रणनीतिक योजना बनाउने कुरा होस्, प्रोफाइल तयार गर्ने कुरा होस्, सबै भूगोलबाट गर्न पाउँदा यो सङ्घीयता जनताको लागि आवश्यक हो र यो सङ्घीयताको पहिलो इतिहासको पहिलो एउटा जिम्मेवारी र यसका जुन अवसर पनि चुनौती पनि दुइटै सामना गर्ने खालको जुन खालको एउटा वातावरण भन्यो, यसको लागि गर्व लागेको छ। रणनीतिको कहाँनिर हुन्छ? अहिले रणनीति योजना बनाउने अन्तिम चरणमा छौँ, 26 र 27 बेला मिटिङ छ, यो चाहिँ आवधिक योजना अन्तर्गतको, तर 25 रणनीति तयार भइसक्यो। डाक्टर चन्द्रमणि अधिकारी यो राष्ट्रिय योजना पूर्व सदस्य, उहाँले नेतृत्व गरेको टिम तयार गरे र यो आइसकेका छ। तपाईँले भन्दै हुनुहुन्थ्यो गर्नै खोजेको काम जुन चाहिँ रोकी व्यवस्था मात्रै परिवर्तन भएछ भन्नु,
के गरे भने चाहिँ तपाईले भनेर सबै काम गर्छ यो मैले अघि नै भने यो ठेक्का प्रक्रियालाई छोड गरिमा लानु पर्छ सूचना आउट गर्ने बित्तिकै 35 दिन हैन 7 दिनमा ल्याउनु पर्छ अनि ठेक्का लिसकेपछि नबनाउनेहरुको लागि चाहिँ त्यो एउटा यस्तो दरो कानुन बनाउनु पर्छ कि उले मन लाएन उले ठेक्का बनाएन घर चलाएन भने उले चाहिँ अनि हामीले के मुद्दा हाम्रो कामै रोकिने त हाम्रो कार्यकाल भर्नै हुँदैन त्यो काम त्यो योजनाहरु सम्पन्न हुन्छ जस्तो गाउँपालिका बिल्डिङ 18 महिनामा क्लियर गर्छु भनेर उहाँले लिनु भएको एक वर्ष हुँदैछ म यही दल ढङ्ग गर्नु त्यो क्यान्सल गरिदिने मुद्दा हाल्न जानु त सर्वोच्चले स्टे अर्डर जारी गरिदिन्छ हाम्रो बिल्डिङ रोकिएहरू के हुन्छ पहिला कुरा यो कानुनमा परिमार्जन गर्नुपर्छ अर्को कुरा त्यो 35 दिने जुन सूचना प्रणाली विधि छ त्यो 35 दिनमा त एउटा योजना सम्पन्न भइसक्छ हामी 50 लाखको बाटो निर्माण गर्नको लागि ग्राभेल र नालीको कुरा गर्नुभयो भने 35 दिनमा हामी 7 दिनको सूचना निकालिदियो भने लगभग 1 महिनामा हामी काम सम्पन्न गर्छौँ त्यो विधिलाई परिमार्जन गर्नुपर्छ र खरिद ऐन जुन छ त्यो ऐनलाई संशोधन गर्नुपर्छ एकदम लेन्दी भएको छ र कर्मचारीहरूको बिचमा मात्रै त्यो खालको सीमित रहने एउटा परिदृश्यमा छ त्यसलाई ख्याल गर्नुपर्छ र अर्को चाहिँ हामीले यो यो एउटा चाहिँ दर रेट छ असाध्यै गाह्रो भएको छ चाहिँ यो दर रेट यहाँ 10 सय जनसौदीले 1500 दिँदा मान्छे आउँदैन राज्यले 800 900 तौदिन्छ त्यो दर रेट सिफारिस होइन अन्तको पनि भूगोल हामीले भनेका छैन हामी आफैले भनेका छौँ हामीले त लागिरहेको छ कि अहिले एउटा न्यूनतम साधारण अध्यक्ष अर्धदक्ष अथवा अध्यक्ष नै मजदुरले पनि 1000 कमाउँछ 1090 काम गर्न आउँदैन तर हामी 10 900 भन्छ कसरी आउँछ मान्छे आउने विधि नै छैन एउटा त्यो अर्को कुरा अर्को समस्या छ हामी कहाँ यो देखेर समस्या के हो त भन्दा उद्योग व्यवसायहरूले के गर्नुभएको छ भने 11 रुपियाँ मिटर बेच्ने 14 रुपियाँ मिटर बेच्ने 7 रुपियाँले बेचेर भ्याल्यु बनाइदिने यो चाहिँ राज्य नियमन गर्ने काम हाम्रो पनि कमजोरी होला त्यसमा हामीले भनिरहेको छौँ उहाँहरूलाई कस्तो समस्या भयो त्यहाँ अब 7 रुपियाँले बनाउँदा त इँटाको त मात्रा बढाउनु पर्ने भयो त्यो क्वान्टिटी परिणाम बढाउनु पर्ने भयो एस्टिमेटमा डुप्लिकेसन गर्ने अवसर दिएको अब त्यो त किन त्यो चाहिँ यो नियमन गर्ने निकाय जो राजस्व नियमन गर्ने निकाय छ त्यो असाध्यै टाइट हुनुपर्छ त्यो टाइट भएन भने यो अन्त्य हुँदैन अब ए 14 रुपियाँ इँटा बेच्छ म उपज समिति गर्दैछु भने म गएर विद्यालय भवन बनाउनु पनि छ 40,000 इँटा लगाएछ 14 रुपियाँमा किन्छु तर 7 रुपियाँले प्लस घाट गरेर बिल बनाउँछ उसले अनि 9-10 रुपियाँको बिलले त उसले कि त इँटाको त मात्र नबढाइ भयो मात्र बढाउँछ 80,000 बनाउनु पर्यो अथवा 60,000 बनाउनु पर्यो 60,000 बनाउँदा पास हुँदैन पास नभएपछि त्यहाँ आदि इत्यादि विभिन्न गर्न थाल्नु पर्छ त्यस कारणले गर्दा यस्ता धेरै होलहरू छन् यो व्यवहार देखाउने कुरा गर्दै जाँदा देखिने कुरा हो यो हामीले तत्त ठाउँमा कुरा उठाएका पनि छौँ यदिसम्म वित्त आयोगको अहिले गर्दैछ पालन पौडेलसँग पनि हामीले विषयमा धेरै छलफल यही समस्या छँदै भनेर कुरा गरेका छौँ होला सुध्रिँदै जान्छ फेरि यसको मतलब यो असाध्यै विकर्षण आयो वा विकृति आयो अरूले भनेका थिए संहिता फेल भयो भन्ने होइन यो संहिता भएर नै आज साधारण जनताको आवाज सुनिने अवस्था भएको छ ऊ सानो समस्या पनि स्थानीय तहबाट सम्बोधन भएको छ ऊ यहीँबाट आफ्नो सबै योजनाहरूलाई पुरा गर्ने अवस्थामा छ हिजो जस्तो मान्यका मन्त्रीका पहुँच पुग्ने मात्रै पुग्ने भए त्यो लिने खालको सेवा सुविधा भन्दा अहिले सबै जनताले विभेद रहित रूपमा आफ्ना जनप्रतिनिधि मार्फत सेवा पाएछन् भन्ने हाम्रो भन्ने छ र लामो छलफल पनि गऱ्यौँ हामीले धेरै मान्छेले तपाईँबाट अरूले पनि यो सिक्ने अवसर पक्कै पाउने नै छन् अन्त्यमा भन्नै पर्ने केही कुरा छुटेका भए सन्देशका रूपमा हस् यहाँ सर्वप्रथम त म दूरदर्शन टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु यहाँले धेरै अगाडिदेखि हाम्रो सहकार्य सँगै हिँडिरहेछौँ र हामी सबै परिस्थिति अथवा व्यवस्थित सबै उन्नत भइसकेका छौँ अथवा सर्वगुण सम्पन्न छौँ भन्ने विषय होइन विशेष गरेर थाक्रेमा भएका काम मेरा अनुभव अब हामीले गाउँपालिकामा पसिएपछि भएका अनुभवका आधारमा हामीले जे विषय यहाँहरू बिचमा प्रस्तुत गऱ्यौँ यहाँहरू प्रस्तुत गरिदिनुहुन्छ त्यसमा केही कमजोरी हुनसक्छन् सल्लाह पाउँ सुझाव पाउँ र योभन्दा बाहेक नयाँ कार्यक्रमहरू अर्को पनि अपेक्षा हो हाम्रो कहिलेकाहीँ तपाईँहरू कार्यक्रम मार्फत अरू गाउँपालिकाका अध्यक्षहरूको पनि प्रेजेन्टेसन आओस् अरू प्रदेशका पनि अध्यक्षहरू अथवा कसैको नेताहरूको प्रदेश सरकारको प्रदेश मान्यजीवहरूको कहिलेकाहीँ केन्द्रीय मान्यजीहरूको पनि जुन चाहिँ इन्टरभ्यू राख्ने यसलाई छलफल अन्तर्क्रिया गर्दै हाम्रा कमजोरीहरूलाई सच्याउने राम्रा कामहरूलाई अरूले पनि अनुसरण गर्ने अरूका राम्रा काम पनि हामीले अनुसरण गर्ने अवसर यहाँहरूले दिलाइदिनुहुनेछ यही कुरा यहाँहरू बिचमा राख्न चाहन्छु र फेरि पनि समय दिनुभएको विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद गाउँपालिकाको अध्यक्ष रामकुमार आचार्यज्यूलाई यो महत्त्वपूर्ण समय र विचारका लागि दूरदर्शन टेलिभिजन सुन्दै गर्नुहोला हेर्दै गर्नुहोला सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार।